आज मैले एकदम तगरासँग स्पष्टीकरण दिनुपर्ने भयो। तपाईँ स्पष्टीकरण सोध्नुभयो मसँग र मैले प्रश्न ल्याउनु पर्ने भयो र मैले आरोप लाउनै पर्ने भयो। किनभने म तपाईँले भन्छु 85% मिलिट्री अहिले पनि राजतन्त्रको पक्षमा छ। मिलिट्रीले भन्दा गलत भन्दैछ लाहानु चौधरी भने गलत मैले भने होइन। तपाईँको मिलिट्रीभित्र इन्टेलिजेन्सको कुरा मसँग सर्कल भइरहेको हुन्छ कतिपय कुराहरू। त्यहाँ हाम्रो मान्छे पनि छन्, इन्टेलिजेन्स ब्युरोभित्र छन्, प्रहरीभित्र छन्, पत्रकारभित्र छन्। 15%मा 2% धार्मिक मिलिट्रीहरू छन् त्यहाँ, क्रिस्चियन विभिन्न उसबाट मिसनरीबाट प्राप्त गरेका। अझै अधिक भन्नुपर्दाखेरि 85% कर्नेल जर्नलसम्म त इन्डियाका भरौटेहरू छन्। नाम लिस्ट ल्याउनु पर्यो भने हामी ल्याइदिन्छौँ, यो हामीसँग छ त्यो संरचना। इन्डियाबाट सिधै प्रोटोकल अन्तर्गत ल्याइदिन्छौँ, चाइनाबाट ल्याइदिन्छौँ। को चाइनिज भट्टा खाइरहेछन् भनेर। नेता त छँदै थिए, नेता त 100% थिए, यसमा 2 मात्रै छैन। नामै लिस्टै निकालिदिन्छौँ हामी। हेर्नु कति सालदेखि कोले के प्राप्त गरे हो भनेर। लाहानु चौधरीसँग यो हैसियत राख्दछ। यतिकै एनजिओ खुफिया एजेन्सी र इन्टेलिजेन्स चलाएको छैनौँ हामीले, र नाम पनि हामी भन्दैन त्यो इन्टेलिजेन्सको। यहाँलाई सायद कतै कतै जगजाहेर होला। शेरबहादुर प्रधानमन्त्रीजीले रेडियो नेपालमा अन्तर्वार्ता दिँदा भुट्ला पनि दिँदा भने सुरुवालका नर खोल्न जानु, यो आफैमा लज्जास्पद र उत्तेजनात्मक हिसाब हो कि होइन? एउटा देश चलाउने नेताले कमिलाका टाँटी देख्ने जनतालाई भोट माग्न आउँदा चाहिँ देउटा देख्ने, शिव भगवानै देख्ने, तर जितिसकेपछि पार्लियामेन्टमा आइसकेपछि अधिकार दिन र चेक ब्यालेन्स गर्नुको बजाय अधिकार मिनिमाइज गर्न र हाइलाइट गर्नको लागि अधिकार सेयर गर्न भन्नको बजाय कमिलाको टाँटी देख्ने यिनीहरू चाहिँ। लक्ष्मण थारू जस्ता नेता र महत्त्वाकांक्षा योगेन्द्र थारू जस्ता, गङ्गा चौधरी जस्ता, गोपाल दहित जस्ता लगायत र राजकुमार लेखी जस्ता नागरिक समाजका अध्यक्ष नेता लगायतले चाहिँ तपाईँको क्षणिक स्वार्थ र ठुलो महत्त्वाकांक्षाले गर्दाखेरि टुसारापाट गर्नलाई त्यहीबाट र उहाँहरूले नै सुराकी गरेको हो सबै पार्टीमा हाम्रो योजनाहरू। अझै भन्नुपर्दा म खरो रूपले तपाईँ यही मिडियामा ल्याउनुहोस् ती नेताहरूलाई, म यसका एक जवाब दिन म तयार छु। केपी ओली प्रधानमन्त्रीजीको प्यानल भनेको संस्थापक प्यानल हो, हेर्नुहोस् है। र यही कुरा आज प्रचण्डजीले पनि माओवादी केन्द्रमा आउँदाखेरि नारायण काजी श्रेष्ठ र लीलामणि गिरिराजमणि पोखरेलले के गर्नुभएको थियो उहाँले सोच्नुपर्छ कि पर्दैन? उहाँले पनि यसरी नै गर्नुभएको हो। आज उहाँ भोग्दै हुनुहुन्छ। यो भोग्नु प्रचण्डको लागि शिक्षा हुनेछ, यो शिक्षा हुनेछ। आफ्नो चुनाव चिन्ह र 10 वर्ष जनयुद्ध गरेको पार्टीको विलय गरेर त्यहाँ गएर अर्का घरमा पहिला गएर अनि के नै पाउँछु भनेर गएर अहिले अधिकार खोज्दा कतिको गाह्रो हुँदो रहेछ। यो कुरा लाहानु चौधरीले पनि भोग्या हो। थरवान मुक्ति मोर्चाको हाइकमान्डको हेपिन्छ तरका घरमा गएपछि। तपाईँको घरमा म गएर भाडामा बसेर या कुनै नेगोसिएसन गरेर म हजुर यतिलाई दिन बस्न दिनुहोस् भनेर म फेरि सबै कुरा मेरो घर हो भनेर मैले खुरापाती गर्न थालेँ, तपाईँ मलाई बाँकी राख्नुहुन्छ? त्यसरी बुझ्दा बेस हुन्छ। नवराज सिलवालसँग त मेरो अर्ध भूमिगत हुँदा के अरे भूमिगतमै मेरो एउटा श्रीमतीसँग जोडिएको विषय जो मैले हान्दे थिएँ माधव कुमार कमरेडको घर घुमाइ त्यो भूपेन्द्र गिरी र अग्नि सापकोटाको मान्छे र तपाईँको वज्राचार्यलाई, पवन श्रेष्ठको मान्छेलाई, दिलीप महर्जनको मान्छेलाई हान्दाखेरि तपाईँको मलाई समात्न आएका व्यक्ति हुन्। तिमी कस्तो थियो त्यो दिन मलाई थाहा थियो नवराज सिलवालको बारेमा। तर केपी कमरेड आज किन विवादमा हुनुहुन्छ? युवराज खतिवडा जस्ता सफलताको नाउँमा ल्याउने, नवराज सिलवाल जस्ता, दीपक मनाङ्गे जस्ता लगायत यस्ता यावत समाजका विखण्डित सिस्टममा बसेर फुली ल्याएर विखण्डित गर्ने, कर्मचारीको तलब खाएर विखण्डित गर्ने जो गलत सुझाव दिने व्यक्तिसँग त पेरिफेरीमा त हुनुहुन्छ उहाँ, किन विवाद नहोस्? त्यसै कमजोरीको भन्दै लामो अन्तर्वार्ता हुँदै मैले एकदम कुलुमै खोल्नुपर्ने भयो। हेर्नुहोस् प्रसङ्ग आइपुग्यो, तपाईँले त्यस्तै खाले प्रश्न सोधिदिनु भयो। त्यस्ता व्यक्ति भित्र्याउने अनि प्रचण्ड जस्ता अवसरवादी के अरे खुराफाटी र अल्पमत परेका कमरेडहरूले राजनीति त गर्ने भए, आन्तरिक अभ्यास त यो गर्ने भए बसन्तजी। हेर्नुहोस् यसैको प्रकाष्ठ हो त्यहाँभित्र। मैले अघि यो कुरा नखोलौँ भन्दै बाध्यता भएर मैले भन्नुपर्ने भयो आन्तरिक कुराहरू उनीहरूको है। हजुर नमस्कार, धन्यवाद। देश विदेशमा बसिराख्नुभएका सम्पूर्ण फेरि कोरोना भाइरसको बिचमा नेपाल फर्किन नसक्नुभएका र विश्वमा हेरिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरहत र नेपाल र नेपालीको तर्फबाट म फेरि पनि यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। हस् बसन्तजी धन्यवाद। अब यो लाहानुराम चौधरी मैले अघि भूमिका पनि भने आन्दोलनको अर्को नाम यति बेला पनि
केही नेताहरू विशेष गरी धेरै ठुलो तबका सत्तामा छ, तर यहाँ पनि यहाँका सहकर्मीहरू सत्तामा हुनुहुन्छ, तर यहाँ चाहिँ अहिले पनि सडकमै हुनुहुन्छ। मैले सुरुवातमा यहाँ कैलालीको बासिन्दा, यहाँ चाहिँ लम्कीचुवा नगरपालिकाकै स्थायी वासी हुनुहुन्छ, तर अहिले काठमाडौँमा बसिराख्नु भएको छ, सुदूरपश्चिम आउनु भएको छ। खास कारण जान्न सक्छु म? हजुर, किन भन्दाखेरि सुदूरपश्चिममा आउनु त घर र सबै कुरा मेरो पुर्खौली यहीँ भएको कारणले गर्दा म आउनै पर्छ। फेरि पनि कहिलेकाहीँ म आरोप पनि भोग्ने गर्छु कि टुरिस्ट नेता भएर आउनुहुन्छ भनेर। पढाइदेखि अहिलेसम्म म काठमाडौँ बसेँ, 29 वर्षको मेरो लामो बसाइ हो र अब पारिवारिक भइसकेपछि र जनयुद्ध म त्यहीँ लडेका कारणले गर्दाखेरि नेवा मुक्ति मोर्चा हुँदै तपाईँको ठरवानको प्रतिनिधित्व गर्दै म बसेका कारणले गर्दाखेरि अब पढाइको सिलसिला र अहिले पारिवारिक परवरिशकै क्रममा पनि म काठमाडौँ बस्नुपर्ने भयो र फेरि पनि आफ्नो सालनाल गरेको ठाउँ छोड्न सकिँदैन। जस्तो भए तापनि माया लाग्छ बसन्तजी, होइन? एक अर्को कुरो, मेरो राजनीतिक जीवन र सबै परिचय कैलालीबाट हुन आउँछ, अन्तैबाट हुन आउँदैन। ठिक छ, विदेश जाम्ला त मेरो नेपालबाट परिचय मैले दिम्ला, तर म नेपालमा रहँदाखेरि मेरो परिचय कैलाली नै रहनेछ र कैलालीमा भन्दा पनि अझै लम्कीचुवा नगरपालिका रहने होला छ। हेर्नुहोस्, भनेपछि यति बेला यहाँ चाहिँ व्यक्तिगत कामको सिलसिलामा कैलाली पुग्नुभयो? हजुर, मेरो व्यक्तिगत नितान्त काम थियो, मैले पास बनाएर यहाँ आइपुगेँ र यहाँ आउँदाखेरि साथीहरूको केही आफ्नै सहकर्मीहरूको केही आन्दोलनका खाकाहरू देखेँ। फेरि पनि म त्यसमा सामेल त भइनँ, तर अहिले केन्द्रदेखि प्रदेशसम्म जो सत्तामा रहेका विगत हाम्रा वर्गीय युद्ध लडेका केही पार्टी, माओ पार्टी नै राज्य सञ्चालनमा छ र उहाँहरूको काठमाडौँमा केन्द्रीय पार्लियामेन्टमा संसदमा मात्रै होइन कि तरङ्ग स्थानीय लेभलसम्म तरङ्गित भएका छन् र त्यो बुझ्नलाई त फेरि हामीले त्यसको असर त पर्ने जिल्ला, नगर, गाउँहरूमै हो। हेर्नुहोस्, र हामी किनभने भोटिङ लिनको लागि लोकतन्त्रमा आइसकेपछि, लोकतान्त्रिक पद्धति अवलम्बन गरिसकेपछि हामीले यसका कुराहरू प्रत्यक्ष असर स्थानीय लेभलमै पर्छ। देशमा अन्तर्राष्ट्रिय रूपमा त पर्ला, त्यो त कारक तत्त्व हुन्छ अन्तर्राष्ट्रिय लेभलमा, त्यसले के गर्छ र त्यसको असर कहाँ हुन्छ, त्यसको रिएक्सनरी क्रियाहरू के हुन्छन्, प्रतिक्रियाहरू के हुन्छन् भनेर स्थानीय लेभलमै पर्ने हो। र व्यक्तिगत कार्यमा म आएको हुँदा बावजुद पनि मैले मेरो सबै कुरा बुझ्नलाई म स्थानीय लेभलमा आउनै पर्छ र यहाँका कुराहरू, केही कुराहरू लिएर जानै पर्छ मैले, र यी कुराहरू केन्द्रसम्मलाई असर गर्ने हुन्छन्। हेर्नुहोस्, केन्द्रले कार्य गर्यो भने त्यसको प्रतिक्रिया असरहरू स्थानीय लेभलबाट केन्द्रमा पुग्ने हो। हेर्नुहोस् बसन्तजी, भनेपछि यति बेला चाहिँ यहाँ चाहिँ विशेष गरी आफ्नो व्यक्तिगत कामको सिलसिलामा कैलाली आइरहँदा भर्खरै मात्र केही दिन अगाडि मात्रै थारूहट जुन मोर्चा छ, थारूहट संयुक्त सङ्गठन छ, माननीय रेशम चौधरी यति बेला जेलमा हुनुहुन्छ, उहाँलाई रिहाई गर्ने र थारूहरूका मुद्दा सम्बोधन नगरेसम्मका लागि उहाँहरूले आन्दोलन कार्यक्रम सुरु गर्नु भएको छ। लक्ष्मण थारूको संयोजकमा एउटा कार्यक्रम अगाडि बढाइदिन्छ। यहाँ पनि थारूको छोरो भएको नाताले त्यो आन्दोलनमा नैतिक भौतिक समर्थन रहन्छ कि रहँदैन? हाम्रो नैतिक समर्थन रहन्छ। अझै भन्नु पर्दाखेरि यो मुद्दा हाम्रो हो। हेर्नुहोस् है, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थारूहटकै हो, जो मोर्चाको अध्यक्ष लक्ष्मण थारू हुन् र त्यतिखेर संयुक्त आन्दोलन गर्दाखेरि विभिन्न पार्टीमा रहनुभएका थारू नेताहरू अधिकार प्राप्तको निम्ति इन्भल्भमेन्ट भनौँ, सहकार्यता भएको हो उहाँहरूको। र अहिले थारू लोकतान्त्रिक पार्टीदेखि लिएर राजापा, अहिले भनौँ न सङ्घीय समाजवादी पार्टीका केही टपका नेताहरू, प्रदेश लेभलमा प्रतिनिधित्व गर्ने केही तबकाका नेताहरू लक्ष्मण थारू लगायत रेशमजीको मुद्दा उठाइराख्नु भएको छ। तर उहाँ त राजापाको नेता हो, थारूको पुत्र हो, राजापा नेता हो, तर कार्यक्रम गर्दाखेरि संयुक्त हामीले गरेकै हौँ। हेर्नुहोस् है, अन्य पार्टीका कार्यकर्ता नेताजीहरू पनि आउनु भएको हो र त्यतिखेर अधिकार प्राप्तिको लागि भनौँ न राज्यले अपेक्षित गरेका धेरै समुदायहरू इन्भल्भमेन्ट भएकै हुन्, सहकार्यता गरेकै हुन्। र अहिले जो उहाँहरूले जे कुरा उठाइराख्नु भएको छ त्यो प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाउने रे, हिजो मात्रै मैले थाहा पाएँ। हेर्नुहोस्, त्यसपछि गएर बहिष्कार गर्ने, केन्द्रीय संसद बहिष्कार गर्ने। यो केन्द्रीय संसद बहिष्कार त उतिखेर गर्नुपर्थ्यो, जो 4 घण्टा अगाडि संविधान घोषणा हुनुभन्दा अगाडि केही कुराहरू, जबकि आदिवासी हो भने पहिलो मुद्दा आदिवासीको उत्थान गर्नुपर्ने। आज विदेशीले यत्रो एनजिओ चलाए, 8-8 वर्षसम्म संविधान नबन्दाखेरि 8 खर्ब रुपियाँ जो खर्च भएको छ। यहाँ युएन र युएनडिपीले धेरै ठुलो कुरा नगर्दा हुन्छ। नेपालीहरू पनि इकोनोमिक्स तपाईँको क्यालकुलेसन गर्नमा माहिर छन्। डक्टर पिएचडी गर्ने डक्टरहरूले मात्रै गर्दैन, एउटा आम नागरिकले माइक्रो फाइनेन्सियल फिडब्याक द नेसन फाइनेन्सियल भन्छ। हेर्नुहोस्, यो इकोनोमिक्सको नयाँ ठेउरी हो, होइन?
यो हामीलाई थाहा छ कि 8 वर्षसम्म 8 खर्ब रुपियाँ सिद्ध्याउने आज मान्छेले फेरि पनि तपाईको लोकतन्त्र घोषणा भइसक्दाखेरि, यस्ता हिजरा टाइपको लोकतन्त्र घोषणा भइसक्दाखेरि पनि यहाँको आदिवासी आन्दोलितमा हुनु, यहाँको जनजाति र एकदम मार्जिनलाइज समुदाय र पुपिलहरू तपाईको सीमान्तकृत भनौँ न, सीमान्तकृत समुदाय र जात जातिहरू चाहिँ आन्दोलनमा हुनु भनेको यो हिजरा टाइपको लोकतन्त्र भनिन्छ। जो इन्डियामा पनि यो कुरा भएका हुन्। हेर्नुहोस्, इन्डियामा पनि यही गरेको हो, हाम्रो नेपालमा पनि यही गरेको हो। एक थरी भयो भने अर्को थरी के हो भने यसका पाटाहरू सानातिना जातीय उत्थानको नाउँमा एनजिओ र आइएनजिओजहरूले काम गरेका र साना दलहरूले चाहिँ आफू सधैँभरि चर्चामा रहिरहने विषयहरू बन्न जान्छन्, यो मसला बन्न जान्छ। अब यही मैले भन्दाखेरि त पनि के होस् त भनेर प्रश्न सुन्ने दाजुभाइहरू, हेर्ने दाजुभाइहरू भन्नु होला बसन्तजी, हामी आदिवासी भएको नाताले गर्दाखेरि सम्पूर्ण अधिकार होइन तर बेसिक प्रिन्सिपल राइटहरू चाहिँ पहिलो यहाँका मार्जिनलाइज पुपिल र इन्डिजिनियस नेटिभ पुपिलहरूलाई र यहाँका अझै पनि सम्पूर्ण नेपालीको अधिकारहरू त्यो किसिमले एडजस्ट गर्नु पर्थ्यो। अहिले विशेष विमति हामीसँग के छ त भन्दाखेरि तपाईले मैले यहीँनिर भनिदिन्छु, एक त यिनीहरूले सङ्घीय बाँड्नमा संहिताको खाका कोर्नमै यिनीहरूको गल्ती छ, कुनै पनि अध्ययन छैन। भाग्यले सुदूरपश्चिम र 1 नम्बर प्रदेश चाहिँ हामीले पूर्वका भागहरू चाहिँ हामी हिमालदेखि तराईसम्म छौँ। हाम्रो विमति छ यसमा, तर विज्ञताको हिसाबले हो भने हामी ठिक ठाउँमा छौँ सुदूरपश्चिम प्रदेशका साथीहरू। फेरि पनि लोकतन्त्र र पार्लियामेन्ट्री सिस्टममा, बहुदलीय प्रणालीमा या समाजवादी प्रणालीमा के हुन्छ त भन्दाखेरि अधिकतम जनसङ्ख्याले न्यून जनसङ्ख्याको अधिकारलाई जति दिँदा पनि कम देखिन्छ बसन्तजी। यो कुरा चाइना पनि भएको छ आज, नत्र भने चाइनामा माओ जस्ता 7 माइनर दिमाग भएका व्यक्तिले यत्रो युद्ध गरेर आज युगुर जातिहरू, अल्पसङ्ख्यक धार्मिक सङ्ख्या मान्छेहरू आज किन विमतिमा छन् होइन? यो पनि एउटा हामीले केलाउनु पर्ने विषयहरू हो। एक दोस्रो कुरो, संहिता पाउँदैमा सबै कुरा प्राप्त हुन्छ भनेर जुन हामीले गर्यौँ त्यो पनि गलत हुन गएको थियो। हेर्नुहोस्, संहिताका खाकाहरू यहाँका विद्वान वर्गहरू, यहाँका विद्वान जनकार व्यक्तिहरूले पक्कै पनि प्राकृतिक रिसोर्सेसदेखि लिएर, भौगोलिक सुगमतादेखि लिएर, जनताको आवश्यकतादेखि लिएर, जनताको कठिनतादेखि लिएर यी सबै कुरा तयार गरेर मैले एकदम छोटो खाकामा भनेको हो। यसका धेरै तत्त्वहरू छन् र धेरै उहरू छन् जसले त संहितामा अध्ययन गर्छ, त्यसका केही बेसिक प्रिन्सिपल टेकेर गराउनु पर्ने हो। तर हाम्रो नेतामा काहीँ पनि देखेन। जस्तै म उदाहरण दिन चाहन्छु, 6 नम्बर प्रदेश र 2 नम्बर प्रदेश। एक दोस्रो, थोरीसम्म नवलपुर काटेर थोरीसम्म चाहिने, त्यसपछि चितवनसम्म चाहिने प्रचण्डजीको भनौँ न, प्रचण्डजीको महत्वाकांक्षा, बादल कमरेड र हाम्रो नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल कमरेडको आकांक्षा, त्यसपछि गएर 2 नम्बर प्रदेशका नेताजीहरूको आकांक्षा, 6 नम्बर प्रदेश अहिले कर्णाली प्रदेश जो छ उहाँहरूको आकांक्षा, यी सबै कुरा हेर्दाखेरि अनभिज्ञता र अधिक महत्वाकांक्षा र आफ्नो जिम्मेदारी, जस्तै पञ्चायतकालीन जिम्मेदारी प्रथालाई ठिकै जस्तो मात्र देखिन्छ। र यही च्यानल हेरिराख्नुभएका, सुनिराख्नुभएका तमाम श्रोतावृन्द र दर्शकवृन्दलाई म यो भन्न चाहन्छु, यो नेपालको लागि भविष्यमा अभिशाप हुने होला छ। हामी देश टुक्राउनलाई ठरवट आन्दोलन सुरु गरेका होइनौँ। आदिवासी र 169 आन्दोलनले दिएका अधिकार प्राप्तिको निम्ति हामी चाहिँ आन्दोलन छेदेका हौँ। र फेरि पनि अधिकार 3 करोड जनताको 102 जनजाति हुन् या अधिकतम आर्य समुदायको वर्चस्व भएको र जनसङ्ख्या भएको समुदायको होस्, राज्यले अधिकार त सबले बराबर दिने हो, इन्भल्भमेन्ट पनि बराबर हुने हो। तर हाम्रोमा यस्तो नलायक लोकतन्त्र र गणतन्त्रको नाउँमा विक्षिप्त टाइपको मानसिकता, विक्षिप्त टाइपका योजनाहरू जो देखियो, तितर बितर लथा लिङ्क टाइपको जो शासन पद्धति देखियो, अझै भन्नुपर्दाखेरि 2/3 मेजोरिटी भएका कम्युनिस्ट पार्टी, हामी अझै अधिक नेपाली जनताले आशा गरेका 10 वर्ष जनयुद्धमा रक्तपात भएर सिस्टममा आइसकेका आज कम्युनिस्ट पार्टीको हविगत यस्तो नलायकीपन जुन देखियो, यो चाहिँ भविष्यमा अर्को दुर्घटना निम्तिन्छ कि या जनताका जनाकांक्षाहरू टुसारापात हुन्छन् कि? त्यति मात्र होइन, हामीले कोरेका संहिताहरू, हामीले लिएका आशाका धेरै कडीहरू अथवा गाउँपालिका नगरपालिका बनाइसक्दाखेरि एकदम सिंहदरबार नै गाउँमा ल्याउँदैछौँ भनेर जुन भनेका घोषणा गरिएका स्लोगनहरूको तुसारापात हुन्छ कि भनेर
जनआकांक्षा अझै एकदम भनौँ न दिगदार लाग्ने खाले दिक्क लाग्दो विषयहरू जुन उहाँहरूले बनाइराख्नु भएको छ बसन्तजी, यो बहुत खतरनाक छ। तपाईँ हामीले अझै अधिक जनताले चाहँदा नचाहँदै पनि जनआन्दोलनलाई, जनयुद्धलाई र दोस्रो जनआन्दोलन गर्नु परेको आज जुन आकांक्षा थियो त्यो मलाई लाग्छ 2079 को केन्द्रीय संसद चुनावमा र 2078 सालमा आउने स्थानीय चुनावमा कतै जनताले कोल्टे फेर्छन् कि भने यो पनि मेरो व्यक्तिगत विश्लेषण हो बसन्तजी। अब यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थोरवटको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ यति बेला यहाँ चाहिँ। हजुर। राजनीतिक पार्टीको एउटा चाहिँ लिडर भएका नाताले पनि हजुर जुन टिकापुर घटना, नाबालकको ज्यान जाने गरी घटना भयो, प्रहरी अधिकारीहरू मारिए, त्यस पश्चात तपाईँको चाहिँ रेशम चौधरी चाहिँ भूमिगत बस्नुभयो र चुनावमा चाहिँ उहाँ चाहिँ भूमिगत स्टाइलबाटै तपाईँको आफ्नो बारिसबाट उहाँ चुनाव लड्नुभयो। अत्याधिक भारी बहुमतका साथ उहाँले जित्नुभयो होइन। त्यसपछि अहिले उहाँ चाहिँ जेलमा हुनुहुन्छ। अब यहाँको पार्टीको धारणा के छ? उहाँलाई छोड्नुपर्छ या पर्दैन? सरकारले जनमतको सम्मान भएन भन्ने कुरा पनि उठिरहेको छ जनस्तरमा होइन। लक्ष्मणजीहरूको टिमले उहाँहरूको चाहिँ अहिले मोर्चाले आन्दोलनका कार्यक्रम पनि सार्वजनिक गरिसकेको अवस्थामा यहाँको ठ्याक्कै सठिकमा धारणा के हुन्छ? हेर्नुहोस्, लोकतन्त्रमा जनमतको अपमान गरेको त देखिन्छ नै। यहाँले उठाउनु भएको प्रश्नको सठिक जवाफ यो हो। अर्को कुरो, यहाँहरूले हाम्रा अग्रज नेताहरूले पनि कहाँनिर गल्ती गरेका छन् भन्ने बसन्तजी, अस्तिसम्म 6 जना सुटिरहेका मान्छे मारेर झापा विद्रोहको नाम ग्रहण गर्ने जो व्यक्ति इन्भल्भमेन्ट हुन्थ्यो उहाँ प्रधानमन्त्री हुनुहुन्छ। 10 वर्ष जनयुद्ध गरेर म सहित भनौँ तमाम नेपाली जनताका छोराछोरीहरू सिन्दुर पुच्छे, रक्तपात भए, छोरा गुमाए, श्रीमान गुमाए, भाइ बहिनी गुमाए, आफन्तजन गुमाए, नाता गोता गुमाए। राज्य त्यतिखेर तपाईँ हामीले भोगेका र आम 3 करोड जनताले भोगेका घटनाहरूको जगजाहेरी सबलाई थाहा छ, प्रत्येक नेपालीलाई थाहा छ। र आएर तपाईँको छिन्टाङ काण्ड, झापा काण्डदेखि लिएर जनआन्दोलनदेखि लिएर 10 वर्ष जनयुद्धदेखि लिएर गरेका व्यक्तिहरू त आज यहाँ आएर चोखिन्छन् भने रेशम जस्ता व्यक्ति या भैरवगढ जस्ता सेनाको हाकिमहरू चाहिँ बच्ने र ती नेताहरू चाहिँ बच्ने, अवैधानिक रूपले टेरोरिस्ट घोषणा गरेका कर्मचारीहरू बच्ने, सिडिओहरू बच्ने, उनीहरू चाहिँ राज्यमा चोखिने, डुड्ने नभएको हुने। एउटा रेशम चौधरी कतै म समातिन्छु कि भनेर घटना गरेर भूमिगत बस्दाखेरि र चुनाव लडेर जनमतलाई प्रयोग गर्दाखेरि लोकतन्त्रमा लोकतान्त्रिक माध्यमबाट भनौँ न भोट राइटको माध्यमबाट आफ्नो अधिकार स्थापित गर्न खोज्दा या म सही छु कि गलत छु भन्ने कुरा जजमेन्ट गर्नको निम्ति चाहिँ भनौँ न चुनावी कार्यक्रममा आएर आफ्नो जनमत प्रयोग गर्दाखेरि ती चाहिँ अपमानित हुने, जेलमा हुने। अहिले मैले भनिराख्दाखेरिका पात्रहरू 6 जना राति बसिराख्दाखेरि चाहिँ 6 जना मान्छे काटेर भागेर गएर चाहिँ त्यो चाहिँ झापा आन्दोलन हुने, 10 वर्ष जनयुद्धमा चाहिँ यत्र मान्छे मारिएर प्रधानमन्त्री हुने र ती चाहिँ डुड्ले नआएर चोखिने। थारूले अधिकार दिनुस्। कार्यक्रम गर्दाखेरि पुलिसको मिस्टेकले, पुलिसको हाई एक्सपेक्टेसन र नेताले ग्रान्ड डिजाइन सेट गरेका यसरी नै थारू नेतालाई चाहिँ मिनिमाइज गर्छौँ भनेर जो लक्ष्मण न्युपाने जस्ता व्यक्ति ल्याएर यहाँ चाहिँ खडा गर्ने र डिजाइन सेट गर्ने, धार्मिक मात्र होइन वर्षौँ वर्षदेखि बसिआएका नेपाली जनताको बिचमा भिराएर थारू र पहाडियाको जातीय युद्ध निम्ताएर हामीलाई चाहिँ दोषी बेकरार गर्नको लागि यो डिजाइन जुन सेट गरियो यो आफैमा आश्चर्यजनक छैन। जो बच्चाको कुरा गर्नुभयो, मैले स्टार अनलाइन टिभीमा पनि मैले पहिले भनिसकेको छु, 3 घुम्टीमा लामै प्रोग्राम र लामै मैले अन्तर्वार्ता दिएको छु। यो चाहिँ मार्ने हिसाबले मारिएको होइन, खोसाखोस हुने क्रममा बाई मिस्टेकली सुरक्षाकर्मीको बन्दुक पट्किएको छ। र नत्र भने म तपाईँले भन्छु यति चाँडो पुलिसले जागिर खाने कि पुलिसले राजनीति गर्ने घोषणा गरेर चाहिँ पुलिसको पक्षबाट भनेर मरे एउटा बच्चा भनेर नाबालक भनेर तपाईँको 7 लाख रुपियाँ दिनेर शहीद घोषणा गर्ने, त्यो त पार्लियामेन्टको काम हो नि, जनमतको काम हो नि त्यो शहीद घोषणा गर्ने। तर आज किन राजनीतिकमा ओर्ले पुलिस त्यतिखेर चुकेको छ, यो एउटा प्रश्न। दोस्रो प्रश्न के हो भन्दाखेरि त्यही पुलिसभित्रको थारू हवलदारलाई आगो लगाइएको छ पेट्रोलको बोतल खोज्ने क्रममा। यसलाई जजमेन्ट किन गरेन? तेस्रो गल्ती उहाँले के गर्नुभएको छ भने किन यो चर्चाको विषय बन्यो? एउटा त दोषी करार गरेर तपाईँको जेलमा कोचे गरेर तपाईँको राजनीतिक ठुलो गर्न खोज्ने राजापाको पनि गल्ती हो, 2 नम्बर प्रदेशका अग्रज नेताहरूको पनि गल्ती हो। तेस्रो अझै चौथो गल्ती के हो भन्दाखेरि ती व्यक्ति आज
पैसा लिएर कार्यक्रम गर्ने क्रममा रिश्वत लिएर थारूलाई आफ्नो चाँडोभन्दा चाँडो नाम कमाउनको लागि उहाँले त्यसमा नेतृत्वदायी भूमिका निभाएर जुन नाम कमाउनु भयो र फेरि अरू थारूलाई दोषी बनाउनको निम्ति उहाँ माध्यम बन्नु भएको छ। पाँचौं के हो भन्दाखेरि शेरधन राईले त्यतिखेर उहाँ चाहिँ हुनुहुन्थ्यो सूचना मन्त्री र उहाँले युट्युबबाट भाइरल भएका फेसबुकबाट भाइरल भएका विभिन्न इन्स्टाग्रामदेखि लिएर विभिन्न अन्य माध्यम इलेक्ट्रोनिक माध्यमबाट भाइरल भएका म्यासेजलाई डिलिट गर्न लाएर थारूमाथि गरेको अत्याचार चाहिँ डिलिट गर्न लाएर थारूले गरेका मेन पोइन्टहरू चाहिँ सुरक्षित राखेर थारूलाई जुन अपराधी बनाउने काम जुन गरियो, राज्यले फेरि पनि लोकतन्त्र 10 वर्ष जनयुद्ध र 2007 सालदेखि आएर 2064 सालको 2068 सालमा पूर्णता पाएको लोकतन्त्रको जुन धज्जी उडाएको छ उहाँहरू आफैमा लाज मान्नुपर्ने विषय हो। त्यही कारणले बीपी कोइरालाले महेन्द्र सरकारले 2017 सालमा बीपी कोइराला लगायत अन्य प्रजातान्त्रिक र कम्युनिस्ट पार्टीका नेतालाई लगेर यतिकै कोचारेको होइन। बसन्तजी हेर्नुहोस्, अहिले लक्ष्मणजीहरूको आन्दोलनमा यहाँको सक्रिय के पत्ता हुने भयो? हाम्रो नैतिक समर्थन छ, तर भौतिक रूपले हामी जान्नौँ। किन जान्नौँ भने लक्ष्मण थारू यदि थरवट नेता हुन् भने के यो राजापर सङ्घीय समाजवादीको अहिले बनेको समाजवादीको ऊ हो भने मुद्दा उठाउनु पर्छ। प्रत्येक पार्टीले मुद्दा उठाउन पाउँछ, अधिकार प्राप्त नगरेका जात जाति समाजको। तपाईँले यसो भनिरहँदा लक्ष्मणजीहरूको आरोप छ तपाईँहरूको ठुला दलको गोटी भन्ने आरोप पनि छ, कसरी चिर्नुहुन्छ तपाईँ? हामी कसरी गोटी छौँ? गोटी त भौतिक समर्थन नजनाउने थारूको मुद्दामा तपाईँ भौतिक रूपमा सक्रिय सहभागिता नजनाउने किन तपाईँ? भौतिक यस कारणले हामी समर्थन गर्दैनौँ। उहाँहरूले विगत पनि यही भौतिक उपस्थिति गराएर तपाईँमा घट्छ भनेर हो? होइन, हामी इथिक्स पोइन्टमा छौँ। होइन, त्यो पनि होइन। उहाँहरूले अझ प्रचण्डजी र ठुलो पार्टीहरू त हाम्रै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नै एउटा अप्ठ्यारो पार्टी रह्यो जसले एकदम हाम्रो कुरा उठाइरह्यो भन्ने कुरा छ। लक्ष्मण त राजपाका नेता हुन्, कुनै बेला मसँग थिएँ, म हेड काउन्सिलको टनल समितिको अध्यक्ष थिएँ, हिल काउन्सिल के अरे थरवट काउन्सिलका, उनी मोर्चाको अध्यक्ष बनाएको थिए। सायद नेपाली जनताहरू अधिक मात्र लक्ष्मण थारूले चिन्दछन्। एफएममा बोल्ने कारणले गर्दाखेरि रेशमले चिन्दो होलान्। डिजाइन मैले सेट गरिदिएको हो त्यतिखेर। र थारू कल्याणकारिणी सभा लगायत विभिन्न पार्टीमा भएका अग्रज नेताहरूले चाहिँ र विभिन्न समुदायहरूले हामीलाई चाहिँ समर्थन गरे हुन्। र हाम्रो मुद्दा कहाँनिर थियो भने थरवट आन्दोलन कहाँनिर सुरु भयो? एउटा त हाम्रो अधिकार सुनिश्चित गरिदियो, अर्को एक मधेस एक प्रदेश यत्रो पहाडिया र थारू हुँदा हुँदै तराई बेल्टमा 22 जिल्लामा अस्ति भर्खर भनौँ न 50 वर्ष पनि इतिहास नबोकेका समुदाय आएर 2 नम्बर प्रदेश पाउने र एक मधेस एक प्रदेशको कुरा उठ्दाखेरि प्रचण्ड लगायत बाबुराम कमरेड लगायत एमालेका अहिले मै हुँ भन्ने नेताहरू, राजदरबारका केही नेताहरू चाहिँ नबोल्ने, रापरवा नबोल्ने, साना साना दल नबोल्ने, राष्ट्रवादका खोक्रो आदर्श छाट्ने पहाडिया दाजुभाइले नबोल्ने, नेपाली भूगोल रहँदा हामी मधेसी पनि रहन्छौँ भन्ने नेताहरूले समेत बोलेका थिएन। हामीले आन्दोलन छेडेका हौँ। हेर्नु, त्यतिखेर समर्थन ठुलो भएको। तर लक्ष्मण थारू जस्ता नेता र महत्त्वाकांक्षा योगेन्द्र थारू जस्ता, गङ्गा चौधरी जस्ता, गोपाल दाहित जस्ता लगायत र राजकुमार लेखी जस्ता नागरिक समाजका अध्यक्ष नेता लगायतले चाहिँ तपाईँको क्षणिक स्वार्थ र ठुलो महत्त्वाकांक्षाले गर्दाखेरि टुसारापात गर्नलाई त्यहीँबाट र उहाँहरूले पनि सुराकी गरेको हो सबै पार्टीमा हाम्रो योजनाहरू। अझै भन्नुपर्दा म खरो रूपले तपाईँ यही मिडियामा ल्याउनुहोस् ती नेताहरूलाई, म यसका एक एक जवाब दिन म तयार छु। एक एक जवाब। किन म सामान्यतयाले म आएको होइन राजनीतिकमा। हेर्नुहोस्, यहाँलाई थाहा छ, जगजाहेर छ, नेकपा माओवादीमा हुँदाखेरि यो थारूको बच्चा मरोस् बरु मरोस् भनेर वार्ता सचिवालयमा ल्याएर मलाई अगाडि भिराएकै हुँ। र त्यो अवस्था, गम्भीर अवस्थामा म भोगेर आएको मान्छे हो। आज चित्त दुख्ला धेरै यो मिडियामा छोटो युट्युब अन्तर्वार्ता भएको कारणले गर्दाखेरि मैले सटिक बोल्दैछु। ठुला मिडियामा लामो बोल्नु पर्दाखेरि बसन्तजी धेरैजनाका टक्टा पल्टाइदिन्छौँ हामी। किन भन्दाखेरि हामी जनताको माझमा भएर जनताकै कुरा बोल्ने हो। कुनै पनि जनताले प्रचण्डसँग प्रश्न गर्ने हैसियत राख्दैन, किन जानै पाउँदैन, त्यहाँ पुलिस आर्मी हुन्छ, सक्दैन। तर तपाईँ हामीसँग सोध्छ जनताले, प्रश्न हामीले गर्छ, किन जनताको आँगनमा थियो हामी कार्यकर्ताहरू। उनले भनेका धेरै कुरा जनतालाई हामीले भनेर आश्वासन दिएका छौँ। तपाईँ हामीले जनताले ठुलो भारी मात्रामा आशा गरेका हौँ। फेरि पनि क्रान्ति भर्याङ जस्तै हुन्छ, क्रान्ति एकैचोटि हुँदैन। यो कुरा जगजाहेर उहाँलाई पनि छ, जनतालाई पनि छ, हामीलाई पनि थाहा छ। तर न्यूनतम
जनताले आशा गरेका कुराहरू यी दुई तिहाई बहुमत ल्याएका अग्रज नेताहरू या राज्य चलाइरहेका नेताजीहरूले पुरा गर्नुपर्छ कि पर्दैन यहाँनिर मेरो प्रश्नहरूसँग। र तपाईँ बाँडेका सपनाहरू विगत बाँडेका सपनाहरू चाहिँ पुरा हुन्छ कि हुँदैन? मैले देख्दैछु गाउँपालिका नगरपालिका त घोषणा गर्यो, अन्तर्राष्ट्रिय मापदण्डमा त पुर्यायो हाम्रो भूगोलको पोलिसीलाई, इम्प्लिमेन्ट कहाँ? म यहाँलाई अझै भन्न चाहन्छु, प्रदेश साइट हामीलाई गाह्रो हो। अस्ट्रेलिया देशमा एउटा यस्तो स्टेट छ जहाँनिर जनताले राजस्व तिर्न नसकेर एफोर्ड गर्न नसकेर तपाईँको 50 वर्षलाई युरोपियन युनियनको निगरानीमा युरोपियन युनियनको उसमा 50 वर्षलाई लिजमा दिएको छ, अनअराइभल भिसा छ। कतै हामी पनि अस्ति घरको छाना हाल्नलाई बम्बईमा जान्थ्यौँ, आज सक्ने हुनेले युरोप जाने, अमेरिका जाने, नसक्नेले गल्फ कन्ट्रीमा जाने, मलेसिया आसियान कन्ट्रीमा जाने जो हामी बिहोर्दैछौँ। हाम्रो के हो त पुस्तेनी परम्परा भयो, अझ बिग उसमा चाहिँ गयो। हेर्नुहोस् है, यो किसिमको कतै हामीले एफोर्ड गर्न नसकेर गाउँपालिकाको राज्यले चाहिँ सुविधा नदिने हामी चाहिँ राजस्व तिर्नलाई विदेशिनु पर्ने अवस्था कतै आउँछ कि? यो पनि फेल हुन्छ कि? त्यसैले प्रदेश फेलर हो। हाम्रो लागि केन्द्रीय संसद र नगरपालिका र गाउँपालिकालाई हामी सिंहदरबार सरहको एउटा ठुलो उसमा जाउँ, शासन पद्धतिमा जाउँ, हामीलाई त्यो नै काफी छ। हामी यो मानसिकतामा छौँ। अब हाम्रो पार्टीले साना दललाई सबै साना दललाई बोलाएर यो छलफल गर्नेतिर हामी लाग्दैछौँ। एउटा 5 विकास क्षेत्रलाई प्रादेशिक शासक राखेर, जिल्लालाई यथावत राखेर तपाईँको केन्द्रीय संसद र गाउँपालिका र तपाईँको नगरपालिका राख्दा हुन्छ र जनता सिंहदरबार यहीँ महसुस गर्छ। तर राज्यले क्लियर पोलिसी गर्नु पर्यो। यति धेरै कार्यकर्तालाई प्रदेशमा इन्केज गरेर कर्मचारी भर्ती गरेर शासन पद्धति चल्ने होइन। केन्द्रबाट निट एन्ड क्लिन माइन्ड भएको व्यक्ति र गाउँपालिका नगरपालिकामा जनताको म हुलाकी हुँ, मेरो दायित्व हो, मेरो कर्तव्य हो, 5 वर्ष मैले रिलिफ गर्नुपर्छ जनतालाई भनेर जो स्वच्छ आत्माबाट पोलिटिक्सलाई नराम्रो बनाइकन नढलमा ल्याइकन आफ्नो भविष्यको पनि पोलिटिक्स हेरेर जसले शासन गर्छ, बसन्तजी उहाँले मात्रै यो गर्न सक्छ। नभए अहिले यति धेरै जनसङ्ख्यामा प्रतिनिधिहरूलाई जिताउँदैमा हुनेहरूलाई केही पनि छैन। म देख्दिनँ जनताको आयस्रोत के, जनताले कसरी तिर्ने? लाहानु चौधरीले पनि 2 ठाउँ तिर्नुपर्ने हुन्छ राजस्व। काठमाडौँ बसेछ भने मैले सामाजिक सुरक्षाको हिसाबले मैले तिर्नुपर्छ कि पर्दैन? यदि मैले क्लिन शासन चाहन्छु भने, अनि मेरो सम्पत्ति मेरो पुर्खौली सब कैलाली छ, लम्कीचौर नगरपालिकामा छ, मैले नगरपालिकालाई मैले सम्पूर्ण राज्यको उहरू तिर्न सक्ने कि नसक्ने? यो तिर्न नसकेर लाहानु चौधरी भोलि पर्सि राजनीतिक छोडेर भाग्नुपर्ने भयो भने के हुन्छ हालत? यो किसिमको भार थोपार्ने, जनतालाई भ्रम पार्ने शासन गर्नु भएन। निट एन्ड क्लिन धेरै शासन ठेलीका ठेली संसद के अरे संविधान लेखेर, धारा लेखेर या ठेलीका ठेली राज्यले दोहन गर्ने, जनतालाई दोहन गर्ने किसिमको प्रणाली या पोलिसी बनाएर शासनभार टिक्दैन। शासन चाहिँ जनता आकांक्षा बमोजिम लिखित हुनु पर्यो क्या। यो लिखित छैन, यो त हिजो गणतन्त्र हो। गणतन्त्रको नाउँमा जनतालाई फेरि नयाँ किसिमको तानाशाह शासन प्रणाली चलाउने यो माध्यम जस्तो देखियो बसन्तजी। मेरो आफ्नो ठाउँमा मेरो आफ्नो विश्लेषण। अब यो गणतन्त्रलाई यहाँले चाहिँ गाली गरिरहँदा यो ल्याउनका लागि यहाँको पनि महत्त्वपूर्ण योगदान छ लामुजी, होइन? एकदम। र अर्को कुरा के हो भने मैले अलिकति यहाँ उठान गर्न खोजेको र आम दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई हामीलाई सुनिरहनु भएका, रेडियो मार्फत सुनिरहनु भएका साथीहरूलाई पनि मैले आज प्रश्न पार्न खोजेको कुरो के हो भने तपाईँको जुन छ नि नेपालका विभिन्न आन्दोलनहरू, विभिन्न कालखण्डमा भएका आन्दोलनहरूलाई हामीले अध्ययन गर्ने हो, विश्लेषण गर्ने हो भने पनि मधेसमा आन्दोलन भयो, मधेसीहरू केही मानेमा सफल भयो, उनीहरूले 2 नम्बर प्रदेश पाए। थारूहरूले पनि सँगसँगै आन्दोलन गर्दै आए। हिजोका हरेक परिवर्तनकामी आन्दोलनमा थारूहरूको पनि उल्लेख्य अग्रपङ्क्तिमा भूमिका रहेको इतिहास जगजाहेर छ, पढ्न पाउँछौँ। थारूहरूको आन्दोलन असफल किन भन्दा मैले आफ्नो ठम्मै राखेको, तपाईँहरू अहिले पनि लक्ष्मणजीले एकातिपट्टि आन्दोलन गर्नु भएको छ, तपाईँ त्यसलाई चाहिँ हाम्रो नैतिक समर्थन छ, भौतिक हुँदैन भनिराख्नु भएको छ। हिजो टिकापुरमा आन्दोलन भयो, त्यहाँ चलखेल अरूले गरिदियो, होइन? यी यावत तपाईँहरूका नेतृत्व थारूहरूको नेता बिचमा चाहिँ टक्राव र व्यक्तिगत स्वार्थका कारणले गर्दा आन्दोलन असफल भएको हो कि के हो? तपाईँको विश्लेषण के हुन्छ? उनको मालिकले के भन्यो? केन्द्रमा शासन गर्ने अन्तर्राष्ट्रिय मालिक हुँदो रहेछन्, स्थानीय लेभलमा आन्दोलन गर्ने उनका फरक मालिक हुन्छन्। लाहानु चौधरीको कुनै पनि मालिक छैन। सिधा कुरा, म मेड इन हो, मेड बाई होइन। कुनै बेला मैले तमाम नेपाली जनताहरू परिचालित भारत होलान्, कहीँ होलान्, तर उनी परिचालितै हुन्, यो मेरो ठम्याइ हो। उनको पनि अन्तर्वार्ता ल्याउनुहोस् यहाँ अगाडि, होइन? मेरो आरोपको खण्डन गर्नको लागि ल्याउनु होला, यो ल्याउन सक्नुहुन्छ यहाँहरू। र तमाम युट्युब हेरिराख्नुभएका दर्शकहरूलाई म यो भन्न चाहन्छु,
जो व्यक्ति अन्तर्राष्ट्रिय र फरक जहिले पनि समाजलाई अव्यवस्थित बनाउने, जहिले पनि समाजमाथि खलबल पुर्याउने किसिमका जो मुद्दाहरू क्रिएट गर्छ त्यो राज्यसँग कहीँ न कहीँ एट्याचमेन्ट हुन्छ। पुलिस, आर्मी, कर्मचारी या कुनै राजनीतिक दलसँग या अन्तर्राष्ट्रिय मोबिलाइजर एनजिओ आइएनजिओसँग कनेक्सन हुन्छ। हाम्रो छैन। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कुनै पनि आइएनजिओसँग कुनै पनि उसँग ऊ छैन। हामी नितान्त जनताको कुरा मात्रै उठाउन खोजिरहेको छौँ। राइट हो क्या? अब किन असफल भयो? किन असफल भयो भने यिनीहरू काङ्ग्रेस, एमाले, माओवादी सबैजना नेताहरू जति नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ उनका पार्टीले बोकेका मुद्दा बोकेर हुनुहुन्छ। प्रतिनिधि चाहिँ बन्नुहुन्छ यहाँ आन्दोलनमा, तर रोडमा आइसकेपछि जनताले चिन्छ। जनताले चिनिसकेपछि यही नेता हो भन्छ। भनिसकेपछि चाहँदा नचाहँदै उसका गलत कतिपय कुरालाई मिनिमाइज गरेर त्यो दिन भोट राइट प्रयोग गर्नुपर्ने हुन्छ। एक दोस्रो कुरा के हो त भन्दाखेरि ती मान्छेहरू सस्ता पोलिटिकल नामको लागि आउँदो रहेछौँ। लङ भिजनरी हुँदैन, क्षणिक। जस्तै विगत हाम्रै थरोट आन्दोलनमा के समेत भन्यो भने नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, मधेसी दलका थारू नेताले के भन्यो भने सदस्यहरूलाई तिमी पनि रोडमा जाऊ, आन्दोलन उठ्यौ। तिमी रोडमा हुँदैनौ भने, तिमी रोडमा जनताको अगाडि चिनिँदैनौ भने तिमीलाई कसले भोट दिन्छ? हामी पनि तिमीलाई टिकट दिन्नौँ। जसरी भए पनि थरोट नेता भएर बस, प्लेटफर्ममा बस भने हामी पनि मूर्खता के गर्यौँ भने ती व्यक्तिलाई प्लेटफर्म दियौँ, तिनलाई बसाल्यौँ, जिम्मेवारी दियौँ, तर तिनका नेताले गलत गर्नु भनेको थियो या सही गर्नु भनेको थियो त्यही नै गरे तिनीहरू यहाँ आएर। हामीले तिनलाई व्यवस्थापन गर्न सकेनौँ। व्यवस्थापन यस मानेमा गर्न सकेनौँ, विभिन्न अवसरवादी दिमाग भएका कार्यकर्ता, उनका कार्यकर्ता आएर हाम्रो आन्दोलनलाई टुहाउनको लागि यिनैबाट भएको छ। म तपाईँले एक दुईवटा फेरि पनि घटनाको एउटा जगजाहेर कुरा गर्छु। रेशमलाई राजापाले पेले गर्यो, उपसंयोजक नदिउन्जेलसम्म त्यो कार्यक्रमको लागि संयोजक नदिउन्जेलसम्म शेरबहादुर देउबाजीले प्रधानमन्त्रीज्यूले पेले गर्नुभयो। हामीलाई हेर्नुहोस्, हामीले बाध्यतावश उनीहरूलाई दियौँ। घटना त नराम्रो भयो नि, एक उदाहरण। अर्को उदाहरण, यो थारूलाई अधिकभन्दा अधिक इरिटेट गर्नको लागि, उचाल्नको लागि क्याटलिस्टको रूपले, साइन्टिफिक नेम, केमिकल नेम के हो भने क्याटलिस्ट, कुनै पनि ऊर्जाशील उत्प्रेरणा गर्नको लागि कसले काम गर्यो त भन्दाखेरि शेरबहादुर प्रधानमन्त्रीजीले रेडियो नेपालमा अन्तर्वार्ता दिँदा भुट्ला पनि दिँदा भने सुरुवालका नर खोल्न जानु, यो आफैमा लज्जास्पद र उत्तेजनात्मक हिसाब हो कि होइन? सफल के अरे आफ्नो कार्यकर्ताभित्र कोचेर असफल बनाउनको लागि एउटा भूमिका खेले हो कि होइन? यो तपाईँ हामी सबैले 3 करोड जनताले विश्लेषण गर्नुपर्छ कि पर्दैन? एक। दोस्रो, पार्लियामेन्टको रोस्टममा आएर यत्रो ठुलो नेता अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीज्यूले कमिलाका टाँकी देख्ने यो हो कि होइन? एउटा कम्युनिस्ट नेताले यो भाषा बोल्नुहुन्छ कि हुँदैन? र बोल्दाखेरि यो हिसाब पुर्याउनु पर्छ कि पर्दैन? रोडमा बस्ने, वेश्यावृत्ति गर्ने महिलाको एउटा धर्म नछाडिकन बिस्तारै तपाईँ म यो हुँ भन्छ, परिचय दिन्छ भने एउटा देश चलाउने नेताले कमिलाका टाँटी देख्ने जनतालाई भोट माग्न आउँदा चाहिँ देउटा देख्ने, शिव भगवानै देख्ने, तर जितिसकेपछि पार्लियामेन्टमा आइसकेपछि अधिकार दिन र चेक ब्यालेन्स गर्नुको बजाय, अधिकार मिनिमाइज गर्न र हाइलाइट गर्नको लागि, अधिकार सेयर गर्न भन्नको बजाय कमिलाको टाँती देख्ने यिनीहरू हेर्नुहोस्। उहाँबाट गाइडलाइन्स कार्यकर्ताहरू आएर विभिन्न स्वार्थमा इन्भल्भमेन्ट भएका छन् रोडमा हाम्रो अगाडि आन्दोलनमा। त्यस कारणले गर्दाखेरि हामी सफलता प्राप्त नगरेका हौँ। आज मैले एकदम तगरासँग स्पष्टीकरण दिनुपर्ने भयो। तपाईँ स्पष्टीकरण सोध्नुभयो मसँग र मैले प्रश्नाउनु पर्ने भयो र मैले आरोप लाउनै पर्ने भयो। किनभने हजुरबाउ गलत छ भने नातिमा पनि कमजोरी देखिन्छ, हजुरआमै गल्ती छन् भने छोरीमा देखिन्छ। हेर्नुहोस् बसन्तजी, यो समाजवादको एउटा कन्ट्रडिक्सन, सोसियल कन्ट्रडिक्सन भित्रको मैले क्लु भनिदिएको हो, सानो क्लु। आज नेकपाभित्र पनि केही गलत छ र आज त्यसैको परिणाम हो। यी नराम्रो कुरा लिनु हुँदैन नेकपाको उलाई र राज्यको उलाई। यो के हो भने आन्तरिक प्रजातन्त्रको अभ्यास हो। यो पोजिटिभ कुरा हुन्। नेगेटिभ कुरा के हुन्? यिनले देश चलाउनको निम्ति आफ्नो चुनावमा आफ्नो मकसद पूरा गर्नलाई र जनतालाई दिएको आश्वासन पूरा गर्नको बजाय सत्ताको लागि लड्ने लाज लाग्दैन? जनयुद्ध गरेका एउटा कमरेज हुनुहुन्छ सुप्रिम कमान्डरजी। अर्कोतिर 2006 साल स्थापना भएको पुष्पलालजीले स्थापना गर्नुभएको कम्युनिस्ट पार्टी आजको 74 वर्षको इतिहासमा बागडोर सम्हालिरहेछ। फेरि पहिला 9 महिना सम्हाले राम्रै काम गरे हो, अहिले फेरि बागडोर समातेको पार्टीको र नेताहरूको हदिगट्यो लाजमर्दो विषयहरू के
देश चलाउनको लागि आन्तरिक प्रजातन्त्रको अभ्यास त भइराख्छ। पार्टीमा यो हुने हो, कम्युनिस्ट पार्टीमा पनि हुन्छ, लोकतान्त्रिक पार्टीमा अझै बढी हुन्छ यो अभ्यासहरू। यो अभ्यास भएन त विपक्षीलाई पार्लियामेन्टमा बसेर हराउन या जिताउन र मिनिमाइज गर्न सकिँदैन। यो अभ्यास हो हाम्रो निरन्तर राजनीतिक सिद्धान्त। हेर्नुहोस्, लोकतन्त्रको अभ्यास हो यो। तर उहाँले लोकतन्त्रको अभ्यास होइन, उहाँहरूले आफ्नो इच्छा आकाङ्क्षा र आफ्नो कुटिल चाल, आफ्नो नलायकी कामको ढाकछोप गर्नको लागि यत्रो ठुलो बमबन्दर गर्दै हुनुहुन्छ वसन्तजी। हेर्नुहोस्, अब यो छ नि, यहाँले प्रश्न जोडिहाल्नुभयो। मैले अलिकति जिज्ञासा राखेँ, यति बेला सारा देशवासीको ध्यान सत्तारूढ पार्टी नेकपातिर छ। विगत 1 महिनादेखि 1.5 महिनादेखि होइन पुच्छ जस्तो हुन्छ, फेरि अझ एकदम शान्त हुन्छ, शान्त समुद्र जस्तो है, सुनामी आउनुभन्दा अगाडिको समुद्र जस्तो भइराखेको छ। अब यो यहाँले विश्लेषण गरिरहँदा यो आन्तरिक म्याटरले लालनजी, मैले अलिकति आफ्नो मनमा लागेको कुरा यहाँलाई चाहिँ विज्ञताका हिसाबले सोध्न चाहेँ। अब यो नेकपा जुन बन्यो नि, पूर्व एमाले र पूर्व नेकपा माओवादी केन्द्र जुटेर नेकपा बन्यो होइन, अहिले एकता प्रक्रिया टुङ्गिन नपाउँदै फेरि फुटको सङ्घारमा छ। यहाँले यो सुरुवातदेखि एकता हुँदाको प्रक्रियादेखि अहिलेसम्मको अवस्थालाई कसरी निहाल्नु भएको छ? यस्तो हेर्नुहोस्, एउटा रसायन विज्ञानको नियम के हो भने फलाम दुईटा फलामलाई जोड्नको लागि नर्मल धातुको आवश्यकता पर्दछ। यति मात्र होइन, यति नरम जैविकताको आवश्यकता पर्छ। त्यो भनेको स्वाद हो, त्यो भनेको तामा हुन्। अब पूर्व एमाले र पूर्व नेकपा माओवादी केन्द्र जोडिँदामा एउटा त राजनीतिक त्यो फरक विषय हो। केमिकल रसायनको मैले एउटा उदाहरण दिएको हो, जगको कुरा गरे हो। राजनीतिक रसायनमा के हुन्छ भने सट्टा समीकरण, कार्यकर्ताहरूको वरीयता, कार्यकर्ताहरूको इन्भल्भमेन्ट, कार्यकर्ताहरूको व्यवस्थापन, त्यसपछि राज्यमा जाँदाखेरि त्यसका हैसियतहरू, मात्राहरू, यी सबै कुराले गर्दछ, म्याटर हुन्छ। यसैले काम गर्ने हो। हेर्नुहोस् है, अब अहिले उहाँहरूको के देखिन्छ भने एउटा आन्तरिक उहाँहरूमै कमजोरी छ। के कमजोरी छ त भन्दाखेरि विभिन्न किसिमका हैसियतका कमरेडहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो मन्त्री या चाँडोभन्दा चाँडो पैसा कमाउने ठाउँ पाउने, चाँडोभन्दा चाँडो चाहिँ पैसा सँगसँगै नाम कमाउन खोज्ने उहाँहरूको आन्तरिक टक्रावको विषय हो। हेर्नुहोस् है, 60 र 40 को उहाँहरू पहिला सुरु इन्भल्भमेन्ट हुँदा नै 60 र 40 को नेगोसिएसन गरेर जानुभएको छ। हेर्नुहोस् है, कम्प्रोमाइजका विषयहरू हुन् यिनीहरू। एक त्यो म्याटरले काम गर्छ। अर्को म्याटरले के काम गर्छ भने मार्क्सवादी लेनिनवादी नै हुन्, कार्यदिशा फरक, अभ्यास फरक, मुद्दा बोकेर आएका दुईटा कम्युनिस्ट पार्टी हुन्। हेर्नुहोस्, ऊ संशोधनवादी 2046 सालमै चुनाव लडेर, के अरे 48 सालमै चुनाव लडेर संशोधनवादी भइसकेको, सुधारिएको प्रजातन्त्रमा गएको र आफूलाई निकै आफ्नो उग्र वामपन्थलाई छोडेर निकै सुधारवादी प्रजातान्त्रिक देखाउने पार्टी नेकपा एमाले। त्यसपछि गएर जनयुद्ध गरिसकेर अब चाहिँ हामी जनताको माग पुरा गराउँछौँ भने पार्लियामेन्ट आइसकेको अर्को सुधारवादी कम्युनिस्ट पार्टी हो। के यो दुईटै सुधारवादीमा पनि भर्खर सुधारवाद भएको र पहिलो सुधारवाद भएर पार्लियामेन्टमा प्र्याक्टिस गरिसकेको पार्टीको पक्कै पनि त्यहाँ केही म्याटरले काम गरिराखेका छैन या नेगोसिएसन मिलिरहेको छैन। हेर्नुहोस्, एक। तेस्रो के हो भन्दाखेरि 2/3 मेजोरिटी दुईटै सिद्धिएका पार्टी हुन्, आएर मेजोरिटी प्राप्त गरेका पार्टीहरू हुन्। म फेरि काङ्ग्रेसले मैले उचाले होइन यो भन्नुहुन्न, तपाईँले विश्लेषणात्मक हिसाबले प्रश्न गर्नुभयो, त्यही हो विश्लेषणको मैले भनिदिया हो। हेर्नुहोस्, यो सबै जनताले जगजाहेर छ। नेपाली काङ्ग्रेसका कुनै पनि कार्यकर्ता स्थानीयदेखि लिएर संसद, केन्द्रीय संसद, प्रादेशिक संसदमा धेरै भोटले हारेका छन्। 2025ले हारेका छन्। हेर्नुहोस् है, या 3000, 1500, 600, 500, 150-200 हारिया छन्। हेर्नुहोस्, एउटै पार्टीले त्यति कमाएको छ भोट। हेर्नुहोस्, र उहाँहरूले जितेको 2025मा जितेको दुईटा पार्टी पनि यत्रा ठुला क्रान्ति गरेर आएका पार्टीले 2025मा जितेका छन् भने उनीहरूले बल्ल बल्ल तपाईँको 2/3 मेजोरिटी पुरा गरेका हुन्। हेर्नुहोस् है, त उहाँहरूले आफूलाई गर्व सम्झिनुभयो, राम्रै कुरा हो। अभ्यासको क्रममा, प्रजातान्त्रिक अभ्यासको क्रममा या इलेक्सन राइटको कुरामा यो राम्रो कुरा, उपलब्धि हो उहाँहरूको लागि। र काङ्ग्रेसले पनि यो हारस खानु भएन वसन्तजी कि मैले हारेँ भनेर या कम भोटमा म हारेर विपक्षी बसेको छु भनेर काङ्ग्रेसले पनि निराशा हुने या गर्व गर्ने विषयहरू छैन। अब विशेषतः नेकपा कम्युनिस्ट पार्टीका जति पनि अग्रज कमरेडहरू या उहरू हुनुहुन्छ, कार्यकर्ताहरू 2/3 मेजोरिटी ल्याउनमा यस्तो ठुलो आजको दिनसम्म सायद नेपालको पहिलो ऐतिहासिक चुनावमा 2/3 मेजोरिटी कम्युनिस्ट पार्टी ल्याउनु र युनिफाइड भएर एकै ठाउँ भएर आएर शासनभार सम्हाल्नु जोक्सको विषय थिएन, हाँसोको विषय थिएन, बहुत राम्रो विषय थियो वसन्तजी। तर यिनीहरूको कार्यशैली कमजोरपन छ। यिनीहरू चाहिँ
परिपक्व नेता होइनन्, यिनीहरू राजनेता बन्नतिर होइन, टोले गुन्डा जस्तै टोले नेता बन्नको यिनको हैसियत छ भन्ने त हामी देख्छौँ। मेरो विश्लेषण यो एकदम खरो रूपमा उहाँहरूलाई सल्लाह पनि हो क्या, यो नभन्नुहोस्। किन लाहानुराम चौधरी लगायत धेरैजना यहाँको पत्रकार साथीहरूको पनि धेरैजनाको जनअपेक्षा र इन्भल्भमेन्टमा लोकतन्त्र गणतन्त्र आएको। पुष्पलालको मैले भद्रबन्दी जेलमा बस्दाखेरि मैले उहाँको आफ्नै लिखित एउटा दस्तावेज पढेको थिएँ। साँच्चै नै उहाँले लेख्नुभएको थियो, कराकरी भद्रबन्दी जेलमा बस्दा पनि उहाँले के भन्नुभएको थियो, साना कमरेड बितिहाल्नु भयो, अहिले बिचरा आफ्नो अर्धाङ्गिनीले के लेख्नु भएको थियो भने साना कमरेडलाई, राजतन्त्र साँच्चै नै साहना मेरो कमरेड, मेरो सहयोद्धा, यसरी सम्बोधन गर्नुभएको छ चिठीमा। राजतन्त्रको अन्त्य नहुन्जेलसम्म बिपी बाबुले लिनुभएको प्रजातन्त्र पनि सफल हुने छैन, हामी गणतान्त्रिक दिमाग भएका र मार्क्सवादी लेनिनवादी यो हो भनेर धेरै लामो उहाँले चिठी लेख्नु भएको छ आफ्नो। हेर्नुहोस् बायोग्राफीभित्र है, मैले पढेँ। आज साँच्चै नै लोकतन्त्र त त्यतिखेर आएन, गणतन्त्र त्यतिखेर आएन जबसम्म राजतन्त्रको अन्त्य भएको थिएन। तर राजतन्त्रको अन्त्य गराउनलाई सिआइए रहरू निकै नै अगाडि लागे। अब म एउटा सानो इतिहास भन्छु। जर्ज भन्ने मान्छेले लेखेका छन्, 11-12 जना डक्टर पिएचडी गरेका मिचिगन युनिभर्सिटीका, अमेरिकन मिचिगन युनिभर्सिटीका व्यक्तिहरूले चाहिँ सांस्कृतिक एकता छ, धार्मिक एकता छ नेपालमा, हामीले चाहिँ यो नफुटाएसम्म नेपालमा हामी सफल हुँदैनौँ, तिम्रो पनि आन्दोलन सफल हुँदैन भनेर बिपी बाबु र तपाईँको पुष्पलाल कमरेडलाई र के अरे हाम्रो राष्ट्रिय प्रजा परिषदको अध्यक्ष जो हुनुहुन्थ्यो के राणा समथिङ, उहाँलाई भनेको रहेछ के तपाईँको कलकत्तामा के यो कुरा चाहिँ। त्यो डक्टर साहबहरू धेरै छन्, त्यो इन्डियामा आएर रिसर्च गरे रहेछ त्यतिखेर। त्यो किताब 1956 पहिलो एडिसन हो, के अरे युनिटी अफ द रिलिजन्स नेपाल भन्ने एउटा किताब छ इङ्ग्लिसमा। त्यो चाहिँ त्यो किताब मैले नेपाल लाइब्रेरीमा पढेँ केशर महलमा। तर त्यो किताब के अरे नक्खुको डिआरसी बलक जेलमा रहेछ। हेर्नुहोस् है, भने त्यतिखेर पनि सिआइए रोहरूले इन्डिया र नेपाललाई कल्चर कोलिनाइज र गणतन्त्र यसरी ल्याउने भनेर डिजाइन उतिखेरै सेट भएर रहेछ। त्रिभुवन राजाकै पालामा सेट भएर रहेछ। यो किताब कसैले हेर्दा हुन्छ र अझै सक्नुहुन्छ भने मिचिगन युनिभर्सिटीबाट यसको इङ्ग्लिस एडिसनहरू ल्याउनुहोस्। फर्स्ट एडिसन त मैले लिएर आएँ, हेर्नुहोस् फर्स्ट एडिसन त्यतिखेर। अब गणतन्त्र जहिले पनि यो गणतन्त्र आफ्नो मौलिक नेपाली संस्कृति, नेपाल भूगोल सुहाउँदो जनवाद र गणतन्त्र प्रजातन्त्रको अभ्यास गर्ने कि युरोपमा फेलर भएको सिस्टम प्रयोग गर्ने, यहाँनिर पनि प्रश्न उठ्दछ बसन्तजी। हेर्नुहोस् है, हामी आफ्नो मौलिक ढाँचा, मौलिक सांस्कृतिक, बहुभाषी, बहुधार्मिक, बहुभूगोल, बहुरूपीय, सबै कुरामा हामी मल्टिडाइभर्सिटी भएका देशका नागरिक हौँ। हाम्रो सुहाउँदो गणतन्त्र, प्रजातन्त्र, जनवाद, लोकतन्त्र यी सबैको अभ्यास हामीले गर्नु पर्थ्यो। तर त्योतिर नेताजीले लाग्नु भएको छैन कि आफ्नो सत्ता प्राप्तको लागि तपाईँ हामीलाई नवरथको बोका बनाउने जुन काम गर्नुहुन्छ अब बनाउनु भने साइड यी नेताहरूको इतिहासमा परिणत हुन्छन्। त्यो आकार कुनै नेपालीले गर्न सकेका छैन। म नेसनल र इन्टरनेसनल दुइटै चाहिँ सम्बन्ध राख्ने र खुफिया एजेन्सी चलाउने र एजेन्सी चलाउने, जातीय मुद्दा उठाउने, कृषिदेखि लिएर तपाईँको डिप्लोमेसी, आइएनजिओहरूको धेरै उसमा काम गरे मान्छे भएको कारणले गर्दाखेरि सायद अझै एउटा सानो कुरा अब गुनासो पोखौँ यही मिडिया अन्तर्गत, कैलालीको जनताले त्यही भएर मलाई चिन्न सक्दैनन्। किनभने म यहाँको लोकलिटी भाषा बोल्न सक्दिनँ, जान्दिनँ र यहाँको लोकलले मेरो त्यो चिन्न सक्ने र म कम कैलालीमा बस्ने भएको कारणले गर्दाखेरि चिन्न सक्नुहुन्न, उहाँहरूले थाहा पाउन सक्नुहुन्न। र मेरो विपक्षी नेताहरू जो गाउँमा फटागिरी गरिराख्नु भएको छ, जहिले पनि जनतालाई भ्रमक भोट प्राप्त गरिराख्नु भएको छ, उहाँले चाहिँ मसला बन्दो रहेछ मेरो विरुद्धमा बोल्नको लागि। आकाशको फल आँखा तरी मर, लानु चौधरीले तिमीहरूले कहाँ सक्छौ र उता काठमाडौँ बस्छ भन्छन्। तर जनतासँग पनि यो मेरो गुनासो छ, तपाईँहरूले भोट दिँदाखेरि एउटा गलत व्यक्तिलाई दिनुहुन्छ, आशा गर्नुहुन्छ आज नै इन्द्रलोक बनाइदिने, स्वर्ग बनाइदिने जुन आशा गर्नुहुन्छ सांसद पठाएर, यो तपाईँहरूको पनि गल्ती हो। तपाईहरूले यो गर्नुहोस्, यो माग गर्नुहोस्, चुनावी कानुन एउटा यो माग गर्नुहोस्, धाराको यो प्रयोग गर्नुहोस्, तपाईँहरूले राज्यसँग माग्नुहोस्। यसलाई पनि दिन्न म भोट, उसलाई पनि दिन्न, बिचको एउटा माध्यम हुन्छ। म कसैले मान्दिनँ भनेर एउटा भोट राइट प्रयोग गर्ने बेलामा एउटा धारा हुन्छ। विदेशमा पनि यो प्र्याक्टिस भयो। हेर्नुहोस्, लामो अभ्यास, प्रजातान्त्रिक अभ्यास, लोकतान्त्रिक अभ्यासक्रममा यो भएको हो। हाम्रो नेपालमा पनि आवश्यक पर्यो बसन्तजी है। म जनतालाई यही सुझाव के अरे दिन चाहन्छु कि गलत मान्छेलाई तपाईँले गलत लाग्छ भने त्यसलाई भोट नदिनुहोस्, लाहनु चौधरीलाई पनि दिनुहोस्, अर्कोलाई पनि नदिनुहोस्। राइट लाग्छ भने दिनुहोस्, सही लाग्छ भने दिनुहोस् होइन। अब हामीले गलत मान्छेलाई भोट प्रयोग गर्छौँ, रातारात इन्द्रलोकको सपना देख्छौँ।
रातारात तपाईँको विकासको आशा गर्छौँ, कहाँबाट पाउनुहुन्छ? जो भिजन रिजन दिमागै छैन त्यसले उनै बुझ्न सक्दैन, गर्नै सक्दैन। गर्न त अर्थ हो, हुन त अर्थ भएपछि जे पनि गर्न सकिन्छ। अनि विभिन्न ठेकदारलाई गाली गर्ने यो बिगारे उ गरे, फेरि त्यही ठेकदारलाई चाहिँ ठुलै नेता बनाइदिने, केही गर्छ कि भनेर। रातभरिमा भोलि भोट पर्नु छ भने आज तपाईँको रक्सी र पैसा विभिन्न खानपिनमा मस्त भएर अनि भोट प्रयोग गर्ने, त्यसपछि गएर फलाने ढिस्काने लियो गर्यो भनेर रोडमा आएर आन्दोलन गर्ने, यो पनि त जनताको गल्ती हो। यो पनि बुझ्नु पर्यो जनताले। जसरी जनयुद्धमा राजनीतिक बुझे, अब राज्य बनाउनको निम्ति राम्रा मान्छे गर्ने मान्छे है, फेरि राम्रा मान्छे मात्र होइन, कोही अनुहारिक राम्रो हुन्छ, कोही बोलीले चिल्लो हुन्छ, कोही के हुन्छ। जस्तै मैले पनि यी कुरा गरिराख्दाखेरि तँ चाहिँ को होस् त भनेर प्रश्न खडा गर्न सक्नुहुन्छ जनताहरू, आम समुदायहरू। तर व्यवहारिक रूपले म यहाँनिर एउटा राम्रो दर्शनको युगदेखि चलेआएको दर्शनको एउटा स्लोगन भन्न चाहन्छु। मान्छेमा सबै कुरा सही हुँदैन, पट्टिसै लक्षण हुँदैन, आशा गर्ने हो। एउटा कुरा सही भने फेरि मान्छे गौतम बुद्ध भन्दा छ बसन्तजी। के कुरा हो राम समुदायमा अनुरोध गर्न चाहन्छु, एउटा के कुरा हो भने सही हुने कुरा, व्यवहार 100% सहीमा सही पुर्याउनु भने त्यो मान्छे गौतम बुद्ध भन्दा छ। मैले पढेका राजनीतिक सिद्धान्त र धार्मिक शास्त्रका सिद्धान्तहरू मैले यो बिचमा धेरै अध्ययन गरेँ, मैले यो कुराहरू पाएँ। त्यो कुरा बुद्धले पनि भन्नुभएको रहेछ, त्यो कुरा ओशोले भन्नुभएको रहेछ, त्यो कुरा तपाईँको हाम्रा ठुल्ठुला धार्मिक महर्षिले पनि भन्नुभएको रहेछ के व्यवहारमा तिमी भगवान बन, यो संसार तिम्रो हो। व्यवहारमा तिमी गलत छौ भने यो संसार दुखैले भरिएको तिम्रै लागि हो। यो चाहिँ मैले नेपालीमा भने, यो संस्कृतमा स्लोगन हो। हेर्नुहोस्, संस्कृतमा स्लोगन हो, शास्त्र यो छ नि। मैले अलिकति यहाँ जोड्न खोजेको कुरा के, हजुर, तपाईँको कोभिड-19 को त्रास कायम छ, हजुर, एकदमै तपाईँको चाहिँ भयावह अवस्था बन्दैछ। हजुर, जति बेला लकडाउन गरियो त्यति बेला भन्दा अहिले चाहिँ लकडाउन खोलिसकेपछि भयावह स्थिति बन्दैछ होइन। हजुर, यो अवस्थामा सत्तारूढ पार्टीभित्र घर झगडा चुलिएको अवस्था छ। अब यसलाई यहाँले विश्लेषण गर्दाखेरि ठ्याक्कै सठिक रूपमा जनताले बुझ्ने गरिकन यति बेलाको अवस्थामा यो घर झगडा ठिक हो या होइन, अब विधि सिद्धान्त र पद्धतिका कुरा एकापट्टि नेताले गरिराख्नु भएको छ, अर्कोपट्टि स्थायी कमिटीको बैठकै व्यवहारिक अर्को पाटो चलिरहेको छ, अर्कोपट्टि चाहिँ के अरे पीएमले बैठकै बोलाउन मानिराख्नु भएको छ, चाहिँ भागेको भन्ने आरोप अर्कोपट्टि लगाइराख्नु भएको छ। अलिकति हेर्दाखेरि पनि अनौठो किसिमको पूर्व एमालेका माधव नेपाल, झलनाथ खनालसँग चाहिँ प्रचण्डको एलायन्स लगभग नजिक हुनु, अब यी यावत कुराहरू छन् नि, यसलाई यहाँले कसरी विश्लेषण गर्नु भएको छ? यसले समग्रमा अहिले हामीले सुन्ने गरे बाहिर विपक्षी दलका मित्रहरूले पनि, कङ्ग्रेसका साथीहरूले पनि तपाईँको पार्टी फुट्नुहुन्न भनेर हामीलाई चाहिँ भनिराख्नु भएको छ, भनेर नेकपा नेताहरूले पनि भनिराखेको अवस्था छ। तपाईँहरूको चाहना पनि यति बेला पार्टी नफुटोस् भन्ने पनि होला होइन। यो विषयमा एउटा चासो चिन्ता राष्ट्रिय दर्शनमा भइरहेका कारणले यहाँले सठिक रूपमा यसलाई एकदम राम्रो प्रश्न गर्नुभयो बसन्तजी। किन भन्दाखेरि यो यही बेलामा जनतालाई क्युरियस भनेको एकदम के चाहिँ होला भनेर उत्सुकता भनौँ न छ नि जनतामा है। यहाँले प्रश्न एकदम राम्रो गर्नुभयो। यो कुरामा हामीले विश्लेषण पनि गर्नुपर्छ, राम्रो नराम्रो दुइटै कुराहरू छन्। हजुरले भन्नुभयो जे यतिखेर पार्टीको झगडा गर्नु नहुने थियो, देश चलाउनको लागि बसेको ग्लोबल डिजिजको अवस्थामा हेर्नुहोस्, हाम्रो नेपाल मात्र होइन ठुल्ठुला देशहरू ढक्का खाएको अवस्था छ। हाम्रो त अझै भौगोलिक रूपमा हामी अति नै राम्रो भूगोलका नागरिक हौँ, अति नै वातावरण र जैविकता भएका देशका नागरिक हौँ हेर्नुहोस्। तर पनि 74-75 जना पुग्न आँटिराखेका छन् आजको डेटसम्म है, मितिसम्म। विपक्षीले पनि नफुट्नुहोस् भनिराख्नु भएको छ। यहाँले मान्नुहोस् बसन्तजी र आम नागरिकको एउटा जनकार विषय के छ र प्रत्येक नागरिकलाई के थाहा छ भन्दाखेरि, र तपाईँ हामीलाई के थाहा छ भन्दाखेरि, घरलाई चलाउने या देशलाई चलाउने एउटा मूल्य नै झगडामा फँसेपछि त्यो के हुन्छ, त्यो के हुन्छ एक कुरा। अर्को कुरा, म तपाईँले भ्रष्टाचारतिर अलिकति सानो म दिन चाहन्छु। राज्य सट्टामा एक तबका यस्तो हुन्छ र कर्मचारीभित्र पनि एक तबका यस्तो हुन्छ, सुरक्षा निकायभित्र पनि एक तबका यस्तो हुन्छ। यसैलाई गर्ने न्यूमा निकै नै ठुलो भ्रष्टाचार कमाउने र यसलाई जहिले पनि अस्थिर बनाइराख्ने एउटा तबका हुन्छ हेर्नुहोस्। र यो बेला त्यो मेटरले पनि काम गरिराखेको छ। अनि झलनाथ र माधव कमरेड प्रचण्डजीको जे कुरा गर्नुभयो, प्रचण्डजीको एउटा गुण के छ भने कमजोर अवस्थामा बसेको व्यक्तिलाई लिएर सँगै लिएर आफ्नो अवसर प्राप्त गर्ने उहाँको अहिलेको होइन पुरानै एक्सर्साइज हो। उहाँ एक त केन्द्र मसालको महामन्त्री हुनदेखिको एक्सर्साइज हो हेर्नुहोस्। एक अर्को कुरो, झलनाथ कमरेडले अवसर क्यासल गर्ने उहाँको प्रवृत्ति छ, बानी छ। माधव कमरेडको चाहिँ यही मौकामा चाहिँ
अवसर प्राप्त गरेर रुल गर्न पाए त हुन्थ्यो भनेर उहाँको आवश्यकता छ। यस म्याटरले पनि काम गरिराखेको छ, एउटा सत्ता प्राप्तिको म्याटर, अर्को भ्रष्टाचारको म्याटरले काम गरिराखेको छ त्यहाँ हेर्नुहोस् है। अनि पिएमको नबोलाउनुको कारण, बैठक नबोलाउनुको कारण के हो भन्दाखेरि किन कुर्सीमा बस्नु त्यो छुच्चो कुर्सी हो। गरे मान्छेले जस अबजस दुइटै आउँछ। अबजस आउनु स्वाभाविक हो, उहाँहरूमाथि गरिराख्नु भएको छ, कुर्सीमा बसिराख्नु भएको छ त अबजस आइरहेछ। तर जबसम्म आफ्नो आन्तरिक विपक्षी फरक मत राख्ने साथीहरू कमरेडहरूले जबसम्मले फरक मत राख्नुहुन्न, पिएमले पनि राम्रो नराम्रो गरेको जजमेन्टहरू जस पाउनुहुन्न। अब जस भोग्नुभयो त जसको लागि राम्रो काम गर्नुहुन्छ उहाँले। यो आन्तरिक प्रजातन्त्रको राम्रो पोजिटिभ एकदम माइक्रो म्यानेजमेन्टको कुरा गर्नुभयो, यहाँले प्रश्न गर्नु मैले दिनुपर्ने भयो होइन। यो नेगेटिभ पोजिटिभ दुइटै कुरा आउँछन् हेर्नुहोस्। अर्को पिएमले नबोलाउनुको कारण के हो भने सेकेन्डमा ग्लोबल डिजिजको रूप फेरिँदैछ र सानो जनसङ्ख्या होइन, नेपाल जस्तो भूगोलमा 3-3 करोड जनसङ्ख्या छन् हेर्नुहोस्। त्यसलाई व्यवस्थापन गर्न राज्य सट्टालाई चलाउन, सुरक्षाकर्मीलाई चलाउन, ब्युरोक्रेसीले चलाउनको लागि उहाँले पक्कै पनि टाइम पाउनुभएछ। आफैमा रोगी हुनुहुन्छ उहाँ बिचरा, त्यो रोगले पनि उहाँले गर्नुपर्ने हुन्छ एउटा। तर रोगी हुन बावजुद पनि सुशील प्रधानमन्त्रीज्यूले पनि यस्तै गरी विचार चलाउनु भयो। अहिले उहाँले पनि चलाउँदै हुनुहुन्छ, परिपक्वताको हिसाबले पनि चलाइराख्नु भएको छ। यो बेला नबोलाउनु, किनभने आन्तरिक कुरा भनेको लामो कुरा हुन्छ, छोटो कुरा पनि हुन्छ हेर्नुहोस्। टाइम नहुन सक्छ। मैले यसलाई एकदम नेगेटिभली म विश्लेषण गर्न चाहँदैन बसन्तजी है। यो चाहिँ तपाईँको आन्तरिक आफ्नो अडान लिनलाई पनि उहाँले नबोलाएको हुनसक्छ। किनभने 40 र 60को नेगोसिएसन गरेर जाने मान्छे अनि उहाँकै वर्षौँदेखि लिएको सहकार्य गरेका साथीहरूलाई, वरिष्ठ नेताजीहरूलाई लिएर गएर उहाँले नेगोसिएसन गरिराख्नु भएको छ। र उहाँहरू संस्थापक हो। केपी ओली प्रधानमन्त्रीजीको प्यानल भनेको संस्थापक प्यानल हो हेर्नुहोस् है। र यही कुरा आज प्रचण्डजीले पनि माओवादी केन्द्रमा आउँदाखेरि नारायण काजी श्रेष्ठ र लीलामणि गिरिराजमणि पोखरेलहरूले के गर्नुभएको थियो उहाँले सोच्नुपर्छ कि पर्दैन? उहाँले पनि यसरी नै गर्नुभएको हो। आज उहाँ भोग्दै हुनुहुन्छ। यो भोग्नु प्रचण्डको लागि शिक्षा हुनेछ। यो शिक्षा हुनेछ। आफ्नो चुनाव चिन्ह र 10 वर्ष जनयुद्ध गरेको पार्टीको विलय गरेर त्यहाँ गएर अर्का घरमा पहिला गएर अनि के नै पाउँछु भनेर गएर अहिले अधिकार खोज्दा कतिको गाह्रो हुँदो रहेछ। यो कुरा लाहानु चौधरीले पनि भोग्या हो। फरमान मुक्ति मोर्चाको हाइकमान्डको प्रचण्डले म हेपी भन्नु भएको छ। हेपिन्छ त अर्का घरमा गएपछि। तपाईँको घरमा म गएर भाडामा बसेर या कुनै नेगोसिएसन गरेर म हजुर यतिलाई बस्न दिनुहोस् भनेर म फेरि सबै कुरा मेरो घर हो भनेर मैले खुरापाती गर्न थालेँ, तपाईँ मलाई बाँकी राख्नुहुन्छ? त्यसरी बुझ्दा बेस हुन्छ। त्यसरी बुझ्दा बेस हुन्छ। यो एकदम क्षुद्र र खडो मैले विश्लेषण गरिदिएँ। सम्मानजनक एकता होइन? सम्मानजनक एकता भइदिए भए बसन्तजी 60 र 40 के हो? के गणितीय पद्धति मात्रै उनले मात्रै गणित पढेका छन्, हामी पढेका छैनौँ कि? हामी अर्को पाइथागोरसका ठेउरी पढेका छौँ कि एउटै हामीले पतञ्जलिको र भस्काचार्य र हर्षवर्धनको कुरा पढेका छौँ? हामी पनि त्यही गणितीय पद्धति सिद्धान्तहरू पढेका छौँ। उनले मात्रै पढेका थिए भन्ने बेला मिल्नलाई चाहिँ 60 र 40 भन्ने, त्यहाँ गएर 50-50 खोज्नु थाल्यो भने कोही दिन्छ? दिँदैन, कसैले दिँदैन। मलाई पनि दिँदैन, हजुरले पनि मलाई दिनुहुन्न। मैले पनि कोही यहाँ छ भने सर्टेन नेगोसिएसन हुन्छ, सर्टेन क्राइटेरिया हुन्छ, सर्टेन के अरे तपाईँको उहरू हुन्छन्, नेमहरू हुन्छन्, त्यो अन्तर्गत मैले फलो गर्नुपर्ने हुन्छ। जब त्यो अधिकार छ अनि बल्ल मैले त्यो कुरालाई पाएको प्राप्तिको एउटा आभास हुन्छ हेर्नुहोस्। प्रिन्सिपल हो नेगोसिएसनको। अन्तर्राष्ट्रिय रूपमा तपाईँको पोलिसी अन्तर्गत गर्नु पर्यो भने राजदूतले यही गर्ने हो। यो त प्रोटोकल हो, इन्टर प्रोटोकल हो, नेसनल प्रोटोकल हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धका प्रोटोकलहरू हुन्छन्, सन्धिहरू हुन्छन्। यी आन्तरिक कन्भेन्सन भन्नुहोस्, यसलाई सन्धि भन्नुहोस्, अझै बुझ्ने भाषामा भन्नु पर्दाखेरि आन्तरिक सन्धि गर्नुभएको छ उहाँहरूले। अनि खोज्न थाल्नुहुन्छ 50 को हाराहारी। प्रचण्डजी बाठो खुराफाती मान्छे हो। त्यो बाठो गएर ट्याक्कै पार्टीमा अलिक कमजोर भएका सदस्यको हिसाबले झलनाथ कमरेड र हाम्रो के अरे माधव कुमार नेपाल कमरेडलाई लिएर गएर बार्गेनिङ गर्न खोज्दै हुनुहुन्छ। उहाँहरूको आन्तरिक समस्या हो। हामीले त तपाईँ प्रश्न गरिहाल्नुभयो विश्लेषणात्मक हिसाबले भने फेरि यो कमजोर पनि हुनसक्छ, यो बलियो विश्लेषण पनि हुनसक्छ बसन्तजी है। उहाँहरूको कुरा छ हेर्नुहोस्। देशलाई के असर हुने यदि फुटिहाल्यो भने देशलाई केही असर हुँदैन, केही पनि हुनेला छैन। गरे भए पो हुन्थ्यो भने शासन भारमा एकदम हाई बन्ने काम गरे भए असर हुन्थ्यो भनेर तपाईँ हामीले आँकडा गर्थ्यौँ र विश्लेषण गर्थ्यौँ। हुने केही नै हो। यो देशमा
कसले चाहिँ के आकाशको तारा झारिदिया छ र? झर्ने पनि होइन, यो त भनाइ मात्रै, एउटा स्लोगन मात्रै हो, मान्छेले अलिक छेनीमा मजाक उडाउने विषय मात्रै हुन्, केही पनि असर पर्नेवाला छैन। तर नेकपा पार्टी र क्याडरलाई चाहिँ असर पर्नेवाला छ। उसको कार्यकर्ताहरू जहाँ प्रतिनिधित्व गर्नुभएको छ गाउँपालिका र नगरपालिका, असर पर्नेवाला छ। जो नेकपाको नाउँमा कर्मचारी युनियन चलाएका छन्, ट्रेड युनियन चलाएका छन् र कर्मचारीभित्र सचिव दुनियाँ यावत अरू सर्व बर्हुवा भएका सुरक्षाकर्मी, सुरक्षा फौजभित्र पेनलाइज भएका कर्मचारीलाई असर पर्नेवाला छ। नेपाली जनतालाई कहिले असर पर्दैन। नेपाली जनताले आफ्नो भोट राइट प्रयोग गरेर तिमी गर भनेर दिएको छ आजको दिनसम्म। असर परेका पुलिसभित्र, असर परेका कर्मचारीभित्र, असर परेका ट्रेड युनियनभित्र, असर परेका ठेकेदारहरू असर परेका छ। पार्टीका कार्यकर्ता र प्रतिनिधिहरूलाई असर पर्छ। नेपाली जनतालाई, स्वच्छ नेपाली जनतालाई कहिले पनि असर गर्दैन। कुनै पार्टी फुट्टैमा जुट्टैमा हेर्नु, प्रतिनिधित्व गरेर राम्रो काम गरेको खण्डमा त्यो चाहिँ असरका कुराहरू राम्रा नराम्रा देखिन्छन् बसन्तजी। यो हो प्रिन्सिपल। भनेपछि जुन अहिले कमरेड प्रचण्डको एलायन्सले जुन आरोप लगाइरहेछ अध्यक्ष के अरे अहिलेका अर्का अध्यक्ष केपी ओली पिएमलाई, होइन हजुर, तपाईँको चाहिँ विधिसँग चल्नु भएन, पार्टीको सिस्टम मान्नु भएन, अनुशासनलाई मान्नु भएन, जनताले कम्युनिस्टको द्वितीय नजिकको सरकारबाट अपेक्षा गरेका कुराहरू पुरा गर्न सक्नु भएन, उहाँले चाहिँ सिफारिस गरेका मन्त्रीहरू चाहिँ हरेक काण्डमा मुछिए। त्यस कारणले पनि यति बेला यो चाहिँ जनताका पक्षमा निर्णय गर्नका लागि पनि हामीले पार्टीको निर्णय मार्फत अगाडि बढ्नुपर्छ भनेर जुन भनिराख्नु भएको छ प्रचण्ड कमरेडहरूले, यो विषयमा यहाँको धारणा के छ? एकदम राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस् है, उहाँहरूको विधि विधानका कार्यदिशाका कुरा त उहाँहरूले नै जानुन्, मान्नु भएन या मान्नु भयो, होइन। उहाँहरूले जहाँसम्म मन्त्रीहरूको मुच्छेका कुराहरू गर्नुभयो, उहाँहरूले पठाएका मिनिस्टरहरू जति पनि काण्ड मुछिराख्नु भएको छ, नेपालको कन्टेक्स्टमा इन्डियाको कपी गरेर ल्याउने हो। हेर्नुहोस्, यहाँ त मन्त्री नामको मात्रै हुन्छ र मन्त्री सधैँ रहिरहने, त्यो कुर्सीमा रहिरहने पोस्ट होइन। आज छ भोलि हुन्न, भोलि छ पर्सि रहँदैन, निको पर्सि रहला, निको कोर्सी रहँदैन। हेर्नुहोस्, सचिवले चलाउने हो क्या त्यो मन्त्रीलाई, सचिवले चलाउने हो। र यहाँको ब्युरोक्रेसीले पनि अलि पढे लेखेका नलेज भएका नेता चाहँदैन। म यो ब्युरोक्रेसी पनि आरोप लाउँछु। तपाईँ देख्नुभयो नि, खिलराज रेग्मी सफल हुनुभयो कि भएन? खिलराज रेग्मी हुँदाखेरि चाहिँ चुनाव हुने, बाबुराम भत्तराईले चाहिँ डिजल्ट गर्ने। एकदम राम्रो तपाईँ प्रश्न ल्याउनु, मैले आज ठप स्पष्टीकरण र यसलाई विश्लेषण गर्ने मौका दिनुभयो यहाँले, है। अनि त्यसलाई असफल र सफल बनाउने एउटा कर्मचारीको हातमा रहँदो रहेछ। के को मन्त्री? हामीसँग आओस् त, अझ विशेष मसँग आओस् त। म यो भन्न चाहन्छु, एउटा सचिवलाई बरुवा सर्व र मन्त्रालय भ्रष्टाचार गर्नको लागि र आफ्नो प्यानलका भ्रष्टाचारी कर्मचारी ल्याउनको लागि मन्त्रीलाई असफल बनाइरहेको हुन्छ। त्यो असफलताको र त्यस्तै नलायक सचिवको शिकार हुनु पर्यो मातृका प्रसाद कमरेड विगतमा, र प्रचण्डले तुरुन्तै मन्त्रीबाट हटाउनु पर्यो। प्रचण्डमा कार्यकर्ता मोह होइन, सिस्टम मोह र मार्क्सवादी सिस्टमको मोह हुँदो हो भने त्यो दिन मातृकालाई हटाउनु पर्ने थिएन, बरु त्यो सचिवलाई ठेगान लगाइदिनु पर्ने थियो। त्यो सिपाहीले ठेगान लाउन जाने, फेरि प्रचण्डजीको नराम्रो बानी। यो कर्मचारीसँग सोधिएको विषय हो, फेरि प्रचण्डजीले मैले आरोप लाउनु पर्ने भयो। त्यो मूल्य रुकमानगढ कटवाल एउटा सिपाहीसँग भिर्ने, त्यो मूल्य एउटा माङ्गा त्यो ढोटी लाउने पशुपतिको पुजारीसँग भिर्नुपर्ने, त्यो मातृका प्रसाद कोइरालाको कमरेड के अरे मातृका प्रसाद यादव कमरेडलाई ठेगान लाउनलाई अनुय विनय गर्ने, प्रचण्डसँग अनुय विनय गर्ने सचिवले ठेगान लाउनु पर्ने कि मातृका प्रसाद यादवलाई ठेगान लाउनु पर्ने? यहाँनिर नजानेको विषय हो। त्यस्ता कर्मचारीहरू छन्। र आज अब फेरि मैले भनिराख्दा नेताको असफलताको अन्तिम प्रकाष्ठ के हो, म यहाँलाई खिलराज रेग्मी मात्र होइन, नेताको असफलताको अन्तिम प्रकाष्ठ र युरोपियन युनियनको अन्तिम चहलपहल आज मैले खतरा तपाईँसँग पोल खोल्दैछु। जो व्यक्ति अहिले सूचना मन्त्री र अर्थमन्त्री डाक्टर युवराज खटिवडा हुन्। नेता असफल भएपछि कर्मचारीले ल्याएर प्रधानमन्त्री बनाए, ऊ पनि बिना इलेक्सन जितेका। अनि इलेक्सन राइट त्यो के हो? अर्थमन्त्री। हामीले चाहिँ चुनावमा तिमी आऊ भन्ने, टिकट दिनलाई पैसा भ्रष्टाचार गर्ने ठुला पार्टी साना पार्टीहरूले। तर आज एउटा कर्मचारीले ल्याएर र युरोपियन युनियन विदेशीहरूको दबावले गर्दाखेरि देश के नै आउला, डोनेसन के नै झर्ला र पैसा आउला, सिस्टम बन्ला भनेर कर्मचारीलाई पटक पटक सिधै नियुक्ति गर्ने। यो के हो? यो हिजरा लोकतन्त्र गणतन्त्रको अभ्यास होइन यो। त्यो उहाँ आउनु मिल्छ। डाक्टर युवराज खटिवडा कतिखेर आउनुपर्छ? आफ्टर रिटायर लाइफ उहाँले एउटा सदस्य लिनुपर्छ। एज लाइक मोतीलाल बोहरा पनि रिटायर आफ्टर रिटायर पार्टीमा आउनु भएको थियो कि थिएन?
भ्रष्टाचारमा बस्नको लागि सर्वेन्द्रनाथ खनालले ठेगान लाउँछु भनेर भागेर गएर नवराज सिलवाल जस्ता मान्छे आएर चुनाव जित्नु। हेर्नुहोस्, नवराज सिलवालसँग त मेरो अर्ध भूमिगत हुँदाखेरि के अरे भूमिगतमै मेरो एउटा श्रीमतीसँग जोडिएको विषय जो मैले हान्दिया थिएँ माधव कुमार कमरेडको घर घुमाइ त्यो भूपेन्द्र गिरी र अग्नि सापकोटाको मान्छे र तपाईँको वज्राचार्यलाई पवन श्रेष्ठको मान्छेलाई दिलीप महर्जनको मान्छेलाई हान्दाखेरि तपाईँको मलाई समात्न आएका व्यक्ति हुन्। तिमी कस्तो थियो त त्यो दिन मलाई थाहा थियो नवराज सिलवालको बारेमा। तर केपी कमरेड आज किन विवादमा हुनुहुन्छ? युवराज खतिवडा जस्ता सफलताको नाउँमा ल्याउने, नवराज सिलवाल जस्ता, दीपक मनाङ्गे जस्ता लगायत यस्ता यावत समाजका विखण्डित सिस्टममा बसेर फुली ल्याएर विखण्डित गर्ने, कर्मचारीको तलब खाएर विखण्डित गर्ने जो गलत सुझाव दिने व्यक्तिसँग त पेरिफेरीमा त हुनुहुन्छ उहाँ, किन विवाद नहोस्? त्यसै कमजोरीको भन्दै लामो अन्तर्वार्ता हुँदै मैले एकदम कुलुमै खोल्नुपर्ने भयो। हेर्नुहोस्, प्रसङ्ग आइपुग्यो, तपाईँले त्यस्तै खाले प्रश्न सोधिदिनु भयो। त्यस्ता व्यक्ति भित्र्याउने अनि प्रचण्ड जस्ता अवसरवादी के अरे खुराफाटी र अल्पमत परेका कमरेडहरूले राजनीति त गर्ने भए, आन्तरिक अभ्यास त यो गर्ने भए वसन्तजी। हेर्नुहोस्, यसैको प्रकाष्ठ हो त्यहाँभित्र। मैले अघि यो कुरा नखोलौँ भन्दै बाध्यता भएर मैले भन्नुपर्ने भयो आन्तरिक कुराहरू उनीहरूको है। हेर्नुहोस्, यो हो उहाँहरूको मेन भिजन र मेन झगडा। भनेपछि नेकपाभित्रको जुन कलह देखिएको छ, यो कलहले चाहिँ कालान्तरमा चारमा राष्ट्रलाई केही क्षति हुँदैन भन्ने यहाँको ठम्मै हो। क्षति हुन पनि हुँदैन, यिनले फुट्टै पनि क्षति हुँदैन, यिनले जुट्टै पनि केही हुनेवाला छैन। नागरिकको अपेक्षा त छ नि, फुट्नु हुँदैन भन्ने अपेक्षा त हाम्रो पनि थियो वसन्तजी। 2/3 मेजोरिटी कम्युनिस्ट पार्टी पनि 2/3 मेजोरिटी भएको पार्टी एउटा राम्रो पोजिटिभ मत लिएर गयो गर्न केही। हामी जनयुद्धमा हुँदाखेरि रातारात सुरुङ युद्ध लड्ने र रातारात मिलिसिया चलाएर तपाईँको काया पलट 10 वर्षमा गर्ने पार्टीका क्याडरहरू पनि इन्भल्भमेन्ट छन्। ठिक छ, राम्रो कुरा छ, हाम्रो सुप्रिम कमान्डर राम्रो कुरा गर्नुभयो भनेर पोजिटिभली आउँ। जहाँ जुन पार्टीमा भए पनि हामी जहाँ भए पनि हाम्रो केही न हामी मात्रै होइन आम 3 करोड नागरिकको फरक मत राख्ने नागरिकको पनि यही कुरा थियो आशा कि ल है 2 तिहाई बहुमत हामीले पुर्यायौँ। जो भए तापनि अस्ति जनयुद्ध लडेका पार्टी र राम्रा पार्लियामेन्ट अभ्यास गरेको कम्युनिस्ट पार्टी भए केही गर्लान् भन्दा तर भ्रष्टाचार बाहेक केही छैन। अबको 2059 को चुनावपछि मानिलिनुहोस् वसन्तजी, यिनी सलाखोको पछि हुनेवाला हुन् कि त्यही खाले यिनलाई सलाखोको पछि नपुर्याउनेवाला कर्मचारी ल्याउँदै हुनुहुन्छ भने सायद ल्याउन सक्लान्। किन 2 चोटि मन्त्री भएको छ एउटा कर्मचारी, एउटा चुनाव गराएको छ अर्को कर्मचारी। हेर्नुहोस् है, सायद यो सेटिङ मिलायो भने यिनीहरू जाँदैनन् भविष्यमा सलाखोको पछि, नभए जेल खाली गर्नुपर्छ। मेरो यो आँकडा हो। लानु चौधरी नलायक काममा जेल जान्छ भने यी को हुन्? तपाईँ हामीले खाइ नखाइ राजस्व तिर्ने यिनले चाहिँ हाम्रा जनचाहनालाई हाम्रो भोट राईले कुठाराघाट गर्छन् भने जसरी यिनलाई गरेका थियौँ त्यसरी यिनलाई ठाउँमा ल्याउन सक्छौँ हामी। अब यहाँको सङ्केत छ नि, मैले भर्खरै मात्र हिजो मणि थापाको कुराकानी हेरेँ। हजुर। उहाँले अब यो नेकपा फुट्नु हुँदैन, यति बेला फुट्यो भने हाम्रो सिस्टम नै फेल हुन्छ, अर्थात् तमाम नागरिकले रगत पसिना बगाएर ल्याएको गणतन्त्रले फेलियर हुन्छ र चिहानमा गएको राजतन्त्रले चाहिँ टाउको उठाउने हो कि भन्ने आशंका व्यक्त गर्नुभएको छ। आशंका पनि त्यही हो। उहाँको विश्लेषण सही हो र मणि अग्रजलाई दाइलाई के पनि थाहा छ भने पार्टीबाट फुटेर लामो समयसम्म रविन्द्र श्रेष्ठसँग बस्दाको पीडा उहाँलाई थाहा छ। जनमत कसले प्राप्त गर्छ, जनमतले जनमत कसलाई दिँदा रहेछन् भन्ने कुरा उहाँले भोग्नु भएको छ। एक दोस्रो कुरो राजतन्त्रले टाउको फेर्छ के अरे टाउको उठाउँछ भन्नुभयो, यो विश्लेषण मेबी हुनसक्छ होइन। किनभने यदि पारसको नाउँ जोडिएर यो राजतन्त्र यतिको बन्नेत नभइदिएको भए र वीरेन्द्रको सन्तान नसिद्ध्याउने उहाँको नाम नजोडेको भए, भूतपूर्व राजासँग नजोडिया भए के थाहा। म तपाईँले भन्छु 85% मिलिट्री अहिले पनि राजतन्त्रको पक्षमा छ। मिलिट्रीले भन्दा गलत भन्दैछ लाहानु चौधरी भने गलत मैले भने होइन। तपाईँको मिलिट्रीभित्र इन्टेलिजेन्सको कुरा मसँग सर्कल भइरहेको हुन्छ कतिपय कुराहरू। त्यहाँ हाम्रा मान्छे पनि छन्, इन्टेलिजेन्स ब्युरोभित्र छन्, प्रहरीभित्र छन्, पत्रकारभित्र छन्, सिस्टमभित्र छन्। हामीले यति त सफल छौँ नि। भले हामी पार्लियामेन्टमा इन्भल्भमेन्ट भएका छैनौँ, हाम्रो प्रतिनिधि छैनन्, तर हाम्रा व्यक्ति त्यहाँ छन् र यति कुरा त हामी थाहा पाउँछौँ नि। राजनीति गरिरहेछौँ चप्पल लाएर, सबै जिन्दगीको सुखशैल छोडेर राजनीति गर्दैछौँ कि रोडमा हल्ला गर्नलाई, चोराउनलाई, ठड्याउन र बोल्नलाई, मिडियामा बोल्नलाई मात्र राजनीति गरेका होइनौँ। देश कसरी चलिराखेको छ भनेर बुझ्नलाई भए पनि सानो दलमा भएर राजनीति गर्दैछौँ। यो कमजोर रूपले लिन्छ भने यो गलत हुन जानेछ। 15%मा 2% धार्मिक मिलिट्रीहरू छन् त्यहाँ, क्रिस्चियन विभिन्न उसबाट मिसनरीबाट प्राप्त गरेका।
अझै अधिक भन्नु पर्दाखेरि 85% कर्नेल जर्नलसम्म त इन्डियाका भरौटेहरू छन्। नाम लिस्ट ल्याउनु पर्यो भने हामी ल्याइदिन्छौँ, यो हामीसँग छ त्यो संरचना। इन्डियाबाट सिधै प्रोटोकल अन्तर्गत ल्याइदिन्छौँ, चाइनाबाट ल्याइदिन्छौँ, को चाइनिज भट्टा खाइरहेछन् भनेर। नेता त छँदै थिए, नेता त 100% थिए, यसमा दुई मात्रै छैन, नामै लिस्टै निकालिदिन्छौँ हामी। हेर्नु कति सालदेखि कसले के प्राप्त गरे हो भनेर। लानु चौधरीसँग यो हैसियत राख्दछ। यतिकै एनजिओ खुफिया एजेन्सी र इन्टेलिजेन्स चलाएको छैनौँ हामीले, र नाम पनि हामी भन्दैन त्यो इन्टेलिजेन्सको। यहाँलाई सायद कतै कतै जगजाहेर होला। शुद्ध नेपाललाई जज गर्नको लागि या हामीलाई असफल बनाउने यहाँको ब्युरोक्रेसी कर्मचारी तत्पर रहन्छ भने त्यो दिन हामी सायद दिँदैनौँ। ती कर्मचारी कहाँ पुग्छन् र तिनका सम्पत्तिहरू कसरी ठाउँमा ल्याइदिन्छ त्यो कुरा पनि हामी संरचनामा तयार छौँ। तर यो गर्नको लागि इमान्दार कर्मचारी, इमान्दार पुलिस, इमान्दार सेना प्रशासन, इमान्दार जनता र इमान्दार राजनेताको आवश्यकता पर्दछ बसन्तजी। यो आवश्यक छ। विभिन्न पार्टी, विभिन्न धार्मिक र विभिन्न खुफिया एजेन्सीबाट गाइडलाइन्स नेताहरू फेरि हामी मान्दैनौँ। लानु चौधरीको आफ्नै एउटा यस्तो एजेन्सी छ जो ग्लोबल वाच गरिरहेको हुन्छ। त्यहाँसम्म म पुगेको छु र त्यहाँसम्म हामी गरिरहेछौँ, इन्टरकनेक्सन पनि गरिरहेछौँ, उनको प्रोटोकललाई पनि मानिराखेका छौँ, हाम्रो प्रोटोकल उनले मानिरहेछन्। मैले के समेत भन्न सक्छु, मैले सुनेको कुरा अलिकति राखेँ, यहाँले स्पष्टीकरण दिनु होला होइन। हजुर, यहाँलाई बेला बेला छ नि कति बेला उत्तरको एजेन्ट भन्ने आरोप लाग्छ, कति बेला दक्षिणको एजेन्ट भन्ने आरोप लाग्छ, यो अलिकति भन्न मिल्छ तपाईँले हो या बकाइदा एकदम राम्रो प्रश्न गर्नु। मैले जनतालाई लाग्ने गरेछ, म स्पष्ट दिन चाहन्छु। यदि हैसियत राख्न सक्नुहुन्छ भने दुईटै छिमेकी हुन् र दुईटै दक्षिण एसियाको सबभन्दा पावरफुल देश हुन्। फेरि पावरफुल भन्दैमा भयभरको यहाँको कुरा गोपनीयता, यहाँको आन्तरिक कुरा लगेर बेच्ने होइन, म बेच्ने एजेन्सी होइन। मैले पावरलाई सेन्ट्रलाइज गर्ने व्यक्ति हो। मैले चाहेको त्यही हो कि उत्तरको ठुलै देश, अरबौँ खरबौँ जनसङ्ख्या भएको देश नेपालमा आएर के हो त, छोटो देश भए पनि, सानो देश भए तापनि, सानो जनसङ्ख्या भएको एउटा राष्ट्र, बहुराष्ट्रिय, बहुजात, बहुधार्मिक, बहुसांस्कृतिक भएको, बहुभूगोलका प्रतिनिधित्व गर्ने देश भएको नाताले गर्दाखेरि के रहेछ त भने बुझ्न आउन सक्ने एउटा वातावरण त बनाउनु पर्यो नि। एक दोस्रो कुरा, दक्षिणको आरोप लाग्छ। दक्षिणको आरोप पनि किन लाग्छ भन्दाखेरि त्यस्ता त लक्ष्मण थारू, रेशम जस्ता मान्छेले उतै राखे होइन। भयभरको हाम्रो नेता झन् तपाईँको सिलगढीमा बसेर सुभाष घिसिङ र पवन चामलिङले काउन्सिल हिलका अध्यक्ष सुभाष घिसिङ, अहिलेको गोर्खाल्यान्ड माग गर्ने विमल गुरुङको जस्ता प्रोटेक्सनमा हाम्रा कमरेड भयभरको बसेको हुन् नि, जगजाहेर छ नि। म त्यसको दुधको साक्षी बिरालो हो नि। त्यतिखेर इन्डियाले कसरी भेट्यो, कसरी लगानी गर्यो त्यो पनि म जान्दछु। उहाँहरू समेत अछुट छैनन् र दरबार समेत अछुट रहेन। त्यसपछि गएर बिपी कोइराला त झन् उहाँकै सिस्टम ल्याएर राजनीति गर्नुभयो। तर के गर्नुभयो भन्दाखेरि यो कुरा सबै उहाँलाई दिने कुरा गर्नुभयो। लानु चौधरी यो दिने कुरा गरिराख्नु। पावर सेन्टर यहाँ होस् क्या। हामी सानो देश नभनिकन विदेश नीतिमा पनि, अन्तर्राष्ट्रिय भूमि प्रयोगमा पनि, बन्दरगाह प्रयोग गर्ने क्रममा पनि सम्पूर्ण कुराले नेपाललाई पनि सोध्ने एउटा परिपाटी बसोस्। हाम्रा नेता र हाम्रा अग्रजहरूले त्यति हैसियत राखुन् भनेर मैले दुईटै पावर सेन्टर मैले सेन्ट्रलाइज गर्नको लागि म एट्याचमेन्ट भएको होइन। न कि होइन नेपालको कुरा गोप्य रूपमा उहाँ लगाइदिने, उहाँको कुरा यहाँ लगाइदिने, यहाँको कुरा इन्डियातिर लगाइदिने। आजको दिनसम्म मैले यो मिडियामा बोल्दाखेरि कसैले यो मिडिया के अरे भनौँ न अन्तर्राष्ट्रिय एजेन्सी र यो कुरा मैले बोल्दा बोल्दै यदि चेक गर्न चाहन्छ भने लानु चौधरी आजको दिनसम्म कुनै पनि मुद्दा कसैको बेचेको छैन, कसैको मुद्दा बेचेर पैसा कमाएको पनि छैन। मात्र म बुझ्ने काम गर्छु र बुझेर नेपालको लागि आन्दोलन असफल मैले जोडे अलिकति अघि गइसकेको विषय। हजुर, थारू आन्दोलन असफल हुनुको फेरि तपाईँको यही कारण छ भन्ने पनि गरिन्छ काम गर्न। यो कारण होइन। थारू आन्दोलन तपाईँले एकदम फेरि अर्को गहकिलो प्रश्न सोधिदिनु भयो होइन। थारू आन्दोलन असफल हुनुको कारण के हो भन्दाखेरि एनजिओले लगानी गरिदियो एक बिचमा र विभिन्न एनजिओजबाट मोबिलाइज भएका थारू नेताहरू र विभिन्न अघि नै मैले भनिसकेँ विभिन्न पार्टीका स्वार्थमा आएका तिनका पिउसोहरू चेस जुन खेलिन्छ नि त्यो विभिन्न पिउसोहरू चाहिँ आएर यहाँ काम गरिदिए र त्योलाई व्यवस्थापन गर्न मेरो पनि असक्षमता हो, हाम्रो पनि नेतृत्वदायी भूमिका निभाउने नेताहरूको असक्षमताको कारणले गर्दाखेरि टुसरापात भएको हो। हेर्नुहोस्, नभए लक्ष्मण थारूको हैसियत थियो गिरिजाबाबुसँग गएर नेगोसिएसन गराउने र सेलेन्डरिङ गराउने र थारू बाहेक अन्य जात जातिले जुन आन्दोलन उठाएर विभिन्न कार्यक्रम गरे संविधान घोषणा हुनुभन्दा अगाडि त्यतिखेर एनजिओले ठुलो लगानी गरे हो र उनीहरूले दुईटा मसँग यस्ता मेटेरियलहरू छन् जो नेकपा माओवादीलाई जनयुद्धमा शान्ति प्रक्रियामा ल्याउँदाखेरि, जनयुद्धका केही कुरा शान्ति प्रक्रियामा ल्याउँदाखेरि के गर्ने, जनजातिलाई के गर्ने, सेनालाई के गर्ने, जनतालाई के गर्ने, इलेक्सनसम्म कहाँ पुर्याउने, सबै
अभ्यास भएका त्यसलाई एउटा फिगराइज गरेका एक्सर्साइज गरेका किताबहरू मसँग छैन। त्यो कुरा तपाईँलाई यहाँ बहुत लामो हुन्छ यो अन्तर्वार्ता नभए मेरो घरमै काठमाडौँमै अन्तर्वार्ता यदि भइदियो भने मैले त बुकका केही कुराहरू मैले देखाइदिन्थेँ, फिगरै यहाँ देखाइदिन्थेँ धाराहरूमा के गरिएको थियो। त्यो चाहिँ अन्तर्राष्ट्रिय उसले युएनडिपीले पैसा लगानी गरेर युरोपियनले लगानी गरेर तपाईँ त्यो किताबहरूको र ठुल्ठुला टाढे होटलहरूमा बैठक गराएको कारण त्यसरी थियो। किन म वार्ता सचिवालय सचिव छु त्यतिखेर, हेर्नुहोस् हाइकमान्डको त्यो कुरा मलाई थाहा थियो। त्यो कुरा मैले पोल खोल्न उतिखेर किन खोलिनँ भन्दाखेरि गणतन्त्र आइसकेर जनताले अभ्यास गर्ने प्रक्रिया अब थाहा पाउँदैछ र अब मैले यी कुराहरू यिनका गरेका किन गलत कार्य गर्दैछन् नेताहरू भनेर मैले अघि नै भनिसकेँ। मेड बाई हुने यिनीहरू, मेड इन होइनन्। इन भनेको यहीँ बन्नु, र मेटेरियल पनि यहीँ बन्नु र यहीँ फिटिङ हुनु र यहीँ काम गर्नु। यो टेक्नोलोजी भाषा हो, इलेक्ट्रो टेक्नोलोजी भाषा हो। मेड बाई भनेको र मेटेरियल कुनै ठाउँमा बनेर प्रयोग यहाँ हुनु। त हाम्रा कम्युनिस्ट नेतामा पनि मेड बाई हुन्, प्रजातान्त्रिकता थिएन। तर अब यदि चाहन्छ नेकपा मात्रै होइन हरेक कम्युनिस्ट पार्टी र प्रजातान्त्रिक लोकतन्त्र समाजवादतिर जनवादतिर आशा गर्ने नेताले र पार्टीले अब यो अभ्यास गर्नु पर्यो कि विदेशी चहलखेलमा नचल्ने नेताहरू र विदेशीलाई पनि केही दिन सक्ने, मेसेज दिन सक्ने टाइपको नेता जन्माउनेतिर लाग्नु पर्यो। हामी अन्तिममा छौँ। हजुर, एकदमै व्यस्त हुनुहुन्थ्यो तर पनि लामो भयो, छोटो भन्दा पनि कुराकानी लामो भयो। हजुर, मैले अलिकति अन्तिममा छ नि अलिकति चिन्ता देशको राख्न चाहेँ। हजुर, जस्तो छ नि यहाँ स्वयं पनि आफू एउटा योद्धा हुनुहुन्छ, आफ्नो सम्पूर्ण गुमाउनु भएको छ यहाँले। पारिवारिक अवस्था पनि एकदम हजुर अप्ठ्यारो अवस्थाबाट गुज्रिनु। हजुर, हजुर, समय सङ्घर्ष युद्ध गर्नुभयो। हजुर, हजुर, सङ्घीय सहकारी मैले सुरुवातमा पनि भने सङ्घीय सहकारी केन्द्र सत्तासीन हुनुहुन्छ यहाँ पनि देशलाई वाच गरिराख्नु भएको छ सडकबाट। कति जुनियर, कति जाँदैछ भनेर यहाँले यहाँ सुन्नुहोस्, कति जुनियर असाध्यै जुनियर व्यक्ति प्रचण्डको बुहारी हुनुको नाताले बिना बहिनी मन्त्री हुनुहुन्छ। कति जुनियर तर राम्रो हो। यो चाहिँ के राम्रो हो भन्दाखेरि पुस्तालाई ब्यालेन्स गरेर राज्य सट्टामा लाउनु प्रचण्डजीको एउटा यो पोजिटिभ कुरा हो या नेकपा पार्टीको र पोजिटिभ कुरा हो। किनभने नेगेटिभ पोजिटिभ सबै पार्टी र सबै धर्म संस्कृति समाजमा देशमा हुन्छ वसन्तजी, होइन? यसलाई फेरि नराम्रो क्रिटिसाइज गरिरहँदा कमरेडहरूको राम्रा कुराहरू पनि छन्। एउटा आन्तरिक पुस्ता हस्तान्तरण गर्ने क्रममा चेक ब्यालेन्सको रूपमा चाहिँ उहाँले लानु भएको छ, यो राम्रो कुरा हो। या अथवा भैरवगढमा बेपत्ता भएका र तमाम शहीद भएका तमाम आशाका कडी राख्ने तमाम युवा पुस्ताको लागि बिना मगर जानु, बिना मगर जस्तै रविन्द्र अधिकारीजी बित्नुभयो बिचरा, होइन? योगेश भट्टराई जस्ता लगायत गगन थापा जस्ता प्रजातान्त्रिक धारमा बोकेका युवा नेताहरू हुनुहुन्छ, रापरपाका जयन्त चन्द जस्ता व्यक्तिहरू हुनुहुन्छ। पुस्ता हस्तान्तरण गर्ने क्रममा यो इन्भल्भमेन्ट हुनु राम्रो कुरा हो। र बिना मगर सायद मलाई लाग्छ यही कुरा फेरि नेगेटिभ पोइन्ट के हो अग्रज कमरेड प्रचण्डजीको भने उहाँले परिवारवादलाई फेरि टेवा दिए हो। गिरिजाप्रसाद कोइरालालाई उहाँले राजतन्त्रलाई आरोप लगाउनुहुन्थ्यो तर बिना मगर बहिनीलाई मन्त्री बनाएर फेरि परिवारवादको उता देखाउनु भयो। हेर्नुहोस्, अघि पनि मैले यत्रो ठुलो उदाहरण दिएको छु। हजुरबाउ गलत छ भने नाति या बाउमा काहीँ न काहीँ गलत देखिन्छ। हजुरआमा गलत छिन् भने काहीँ न काहीँ त्यो देखिन्छ। या मावाली गलत छ भने यहाँ पनि आइपुग्छ त्यो रोग, होइन? प्रचण्डजीको परिवारवाद त्यहाँनिर एउटा देखियो। अर्को पोजिटिभ कुरा अघि मैले भनिसकेँ, योलाई दुईटै कुराले हेर्नुपर्छ। निश्चित रूपमा युवा एउटा नेत्री, जनजाति नेत्री त्यहाँ पुर्याउनु, होइन? त्यहीँनिर पुरानो नेत्री हुनुहुन्थ्यो। म नजिकबाट चिनेका मेरो लागि राम्रो नजिकबाट चिनेका साथी या कमरेड रामकुमारी झाँक्रीजी महिला नेत्री उहाँ पनि हुन्थ्यो, लगायत अन्य नेत्रीहरू नेकपामा हुनुहुन्छ नि त, उहाँलाई दिन सक्नुहुन्थ्यो। तर उहाँले आफ्नो परिवारवाद विरासत थाम्नको लागि बिना मगरले उहाँले मन्त्री बनाउनु भयो। हेर्नुहोस्, भनेपछि अहिलेको पिएम केपी ओली जो हुनुहुन्छ उहाँको मन्त्री परिषदमा राम्रा मान्छेहरूलाई विदाई गरिएको छ, होइन? गोकर्ण विश्व जस्ता मान्छेलाई विदाई गरिएको छ। एकदम खानेपानी मन्त्रालय सम्हालिरहँदा असफल भएको बिना मगर बारम्बार मन्त्री भइराखेको, नफ्याँकिनु नबाहिरिनु भनेको यो परिवारवादको चरम नमुना हो। जो विगत काङ्ग्रेसलाई पनि आरोप लाइन्थ्यो, रापरपा राजदरबारलाई पनि लगाइन्थ्यो भने मैले अघि नै भने हिजरा गणतन्त्रको कुरा गरेँ नि त। हिजरा लोकतन्त्र गणतन्त्रको उहाँहरूले अभ्यास किन गर्नुभयो त भन्दाखेरि उहाँहरू यही कार्यशैलीमा देखाइराखेका छ। यो कार्यशैली हो। मैले अघि भने नि त, मान्छे जतिखेर 100% सुधार हुन्छ, जो व्यवहारलाई 100% पुर्यायो भने त गौतम बुद्ध भन्दा छ। उहाँहरूले मार्क्सवादको ठेलीलाई दर्शन पढाएर मार्क्सवादको बखान गरेर कहिले नठाक्ने मान्छे आज परिवारवादमा फस्नु भएको छ। अनि यो कम्युनिस्ट पार्टी होइन, यो कम्युनिस्ट पार्टीको नाउँमा मार्क्सवाद लेनिनवादको फोटोमा अबिर माला फुलमाला चढाएर अन्तर्राष्ट्रिय एजेन्सी बनेका मात्रै हुन्। यो मेरो उहाँहरूमाथि आरोप हो।
लानु चौधरी कहाँनिर एजेन्सी बनेको छ र कहाँ गलत निर्णय गरेको छ त्यो पनि देखाइदिन म अनुरोध गर्दछु हाम्रा कमरेड अग्रजहरूलाई। र यिनीहरूको फेरि गलत देखाउनु पर्यो भने यिनी हेगमा पुग्छन् फेरि, यो पनि कुरा छ। लानु चौधरी जान्छ भने यिनीहरू पनि जान्छन्, यिनीहरू जान्छन् भने लानु चौधरी पनि जान्छ फेरि, कुरा यो पनि छ है। गहिराईमा आरोप प्रत्यारोप लाउँदाखेरि हेर्नुहोस्, मैले प्रश्न जोड्दै थिएँ, यहाँले बिचमा केही कुरा राख्नुभयो। मैले प्रश्न के जोड्दै थिएँ भने हजुर, लामो सङ्घर्ष गरियो, थुप्रै शहीदहरूले आफ्नो रगत बहाए, यो देशमा परिवर्तन हुन्छ, जनताको मुक्ति हुन्छ भनेर ठुला ठुला आन्दोलन भए, जनयुद्धहरू भए। हजुर, त्यसपछिका केही वर्ष हामीले बितायौँ होइन, हजुर, चुनाव पनि भयो, कम्युनिस्ट सरकार पनि बन्यो। तर यति बेला तपाईँले देखिराख्नु भएको छ नि, तपाईँले यो राजनीतिक यात्रा गरिरहँदा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको कार्यवाहक अध्यक्ष भइरहँदा यति बेला जस्तो छ नि, 2 नजिकको सरकार छ, कम्युनिस्ट कार्यकर्ताको सङ्ख्या ग्रासरुटमा व्यापक छ। हजुर हजुर, तर अहिले जनताको झुकाव तपाईँले देख्नुभयो होला, रवि लामिछाने, ज्ञानेन्द्र साई, त्यतापट्टि जनताको झुकाव बढी भइरहेको छ। यो किन भएको हो? यो वैकल्पिक हेरिरहेछन्, किनभने 2006 साल र 2007 सालको क्रान्तिपछि पटक पटक राजतन्त्रमा पनि निरङ्कुश राजतन्त्र, यिनको भाषा है फेरि, निरङ्कुश राजतन्त्रदेखि लिएर अहिले लोकतन्त्र भनाउँदा र गणतन्त्र भनाउँदा शासनभित्र मत जाहेर गरेर ल्याइसकेका यस्ता नेताहरूको पटक पटक यिनका गलत हकीकत देखे हेर्नुहोस्। सही व्यवहार त जनताले आशा गरेको थियो, तुषारपात भयो। अनि रवि लामिछाने जस्ता सेलिब्रेटीहरूको पछि अट्र्याक्सन हुनु, केन्द्रित हुनु स्वाभाविक कुरो हो। अहिलेको झन् अझै भन्नुपर्दाखेरि अस्ति बाबुराम भट्टराईजीको मैले अन्तर्वार्ता हेर्दै थिएँ, त्यति त आभास भए रहेछ है, डाक्टर साहबसँग यति आभास भए रहेछ, म बहुत खुसी छु। नयाँ पुस्तामा राजनीतिक प्रति वितृष्णा किन जाग्यो? यही हो कारण, यही हो कारण, बुझाउन नसक्नु नै कारण हो। अनि गलत कुरा सिकाउनु नै, स्कुलिङ गर्न नसक्नु नै हो। अब म तपाईँले एउटा खतरा स्लोगन भन्छु। मैले आजभन्दा 3 वर्ष अगाडि ठमेलमा एउटा सिलसिली युनिभर्सिटीको राजनीतिक र सामाजिक प्रोफेसर साहबलाई भेटेको थिएँ। मैले एउटा प्रश्न के गरेँ भने उहाँलाई, प्रोफेसर साहब, आई वान्ट टु सम क्वेसन टुडे फर यु अबाउट द पोलिटिकल, अबाउट द सोसियलिजम भन्दाखेरि उहाँले यस म्यान आस्क मी भन्नुभयो। मैले सोधेँ, इन आवर बुक्स, इन पोलिटिकल बुक्स, many kind of the professor write down the slogans, politics is a dirty game, but really dirty game भनेको थिएँ कि मैले। उहाँले के भन्नुभयो भने, फोरी खेल होइन, not dirty game man, it's very beautiful, it's very funny, very diplomatic game, innocent, planning, big game, but players are of the wrong. All political game planner is the wrong, so that they makes the game political game is wrong, politically is not wrong, not dirty game man भनेर उहाँले जब मलाई स्पष्टीकरण दिनुभयो बसन्तजी, मैले ओहो, यो त टियुमा लेख्ने प्रोफेसर र विश्वमा लेख्ने प्रोफेसरहरूले पनि गलत स्लोगन पढाउँदो रहेछौँ हामी, शिक्षा प्रणाली गलत रहेछ त हाम्रो हो पनि। आज नयाँ पुस्ता पोलिटिकलदेखि टाढा हुनु, राजनीतिकदेखि टाढा हुनु, सुन्नै नचाहनु, टेलिभिजन अन्तर्वार्ता पनि हेर्नै नचाहनुको कारण यही हो। हाम्रा खेलाडीहरू, राजनीतिक भनाउनेहरू टोले गुन्डा जस्तै बेहोरा भएका छन्। राजनेताको हैसियत बनेर हामी मन्त्री बनाउँछौँ, तपाईँ हामीलाई भोट राइट प्रयोग गर्छौँ, तर एउटा टाकुरे टोलमा साले त थर्काउने हिँड्ने त नलायकको बेहोरा देखाउँछन्, अनि के एक्सपेक्ट गर्छौँ? हामी राम्रो कुरा त दिन सक्दैनौँ, नराम्रो कुरा दिन्छौँ र हामी पनि प्र्याक्टिस गर्छौँ, उसकै अगाडि प्र्याक्टिस गर्छौँ, बच्चाको अगाडि प्र्याक्टिस गर्छौँ, या भर्खर विद्यार्थीको लागि समाज र देश युथलाई बिताइरहेको हुन्छ, उसले नयाँ भविष्यको एक्सर्साइज गरिरहेको हुन्छ, लाइफ चलाउने क्रममा, देश चलाउने क्रममा उसको अगाडि पनि नलायकी कुराहरू प्र्याक्टिस गरेर देखाउँछौँ। अनि हामी आज वितृष्णा बोक्नु र नराम्रो सारमा हामीले बुझ्दा मार्क्सवादी जुन सिद्धान्त हो, लेनिनवादी जुन मार्क्सवादी लेनिनवादी जुन सिद्धान्त हो, त्यसको आदर्शलाई अहिलेको वर्तमान कम्युनिस्ट नेतृत्वले पालना गर्न सक्दा राजनीतिमा जनताको वितृष्णा भयो, कम्युनिस्ट पार्टीबाट वितृष्णा भयो भन्नु। हजुर, त्यो मात्रै मार्क्सवाद लेनिनवाद मात्रै होइन, विश्वका प्रजातान्त्रिक समाजवादी अभ्यास, साम्यवाद अभ्यास नै दक्षिण एसियाको लागि अभिशाप हो, दक्षिण एसियाको लागि अभिशाप हो। यो अभिशाप कसले बनायो? कम्युनिस्टको नाउँमा जसले साम्यवादको समाजवादी नियममा खुराफाटी गरे, आफ्नो अवसर र वर्चस्व कायम गरे, सट्टा प्राप्तिको लागि मात्रै प्रयोग गरे, तिनै व्यक्तिले आज यो दर्शनलाई गनाउने बनाएका छन्। बसाइको अन्तिममा छौँ, यहाँको पार्टी छ नि,
के छन् आगामी योजनाहरू? अब हाम्रो आगामी योजनाहरू साना साना दलको हामी अनौपचारिक कनेक्सनमा छौँ, औपचारिक अब निभाउनै बाँकी छ। हामी संयुक्त रूपमा एउटा मोर्चाबन्दी गरेर र अर्को चुनावी रणनीतिलाई चाहिँ संयुक्त रूपमा लड्ने र साना दलहरूलाई गणतन्त्रको नाउँमा साना दललाई र लोकतन्त्रको नाउँमा साना दललाई बाधा पुर्याउने गरी जुन चुनावी कानुनमा थ्रेसहोल्ड 3% थ्रेसहोल्ड जुन ल्याउनु भयो त्यसलाई कसरी बाइपास गर्ने, प्रदेश र केन्द्रसम्म कसरी इन्भल्भमेन्ट भएर रिप्रेजेन्टेटिभ भएर चाहिँ यसलाई बाइपास गर्ने र 1.5 लाई मात्रै थ्रेसहोल्ड राख्ने भन्ने हामी त्यसको बहसको लागि हामी नयाँ मोर्चाबन्दी गर्दैछौँ र अभ्यास गर्नेवाला छौँ। यदि सायद त्यो दिन थाहा होला जनतालाई पनि थ्रेसहोल्ड क्रस गर्न सक्छु कि सक्दैनौँ। आज सेलिब्रेटी जस्ता त्यो मिडियामा बोल्ने एउटा रवि लामी छानेलाई मन पराउँछन्, एउटा रोडमा गएर सानो टुक्री लिएर आन्दोलन गर्ने एउटा ज्ञानेन्द्र शाहीले मन पराउँछन् भने अभियसली हामी त राजनीतिक साना दल भयो भने दुई चोटि 8 वर्षसम्म मैले पनि चाहे नाम बेचेर गएका गङ्गा चौधरी र गोपाल दहित हुन्, चाहे त्यो योगेन्द्र थारू हुन्, चाहे लक्ष्मण थारू हुन्, चाहे रेशम हुन्, त्यो मोर्चा चलाएर पर्दा पछाडि बसेर सेटिङ ग्रान्ड डिजाइन सेटिङ गरेर पार्टी चलाएको मान्छे र 10 वर्ष जनयुद्धमा प्रत्यक्ष रूपमा विभिन्न भूगोल र विभिन्न यो देशमा मर्नलाई अहिले धेरै मेरो विरुद्ध बोल्ने नेताहरू कस्ता छन् भने जो भागेर जनयुद्धमा काम नगर्न सकेका व्यक्ति इन्डिया गएर लुकेर बसेका र विभिन्न भूगोलमा लुकेर बसेका व्यक्तिहरूले अहिले सत्तामा छन्। लानु चौधरी काठमाडौँ भ्यालीमै कमान्डिङ फोर्समा बसिया हो, निर्भर भएको छैन। त्यसकारण त्यो प्र्याक्टिस पनि गरेको म कार्यकर्ता हो। म यति सजिलै हार खानेवाला छैन। तर लोकतन्त्रको नाउँमा हिजो गणतन्त्र चलाएर साना साना पार्टीमा चाहिँ तपाईँको थ्रेसहोल्ड गराएर सिद्ध्याउने जुन रणनीति गरे यो नै उनको लागि अभिशाप र गलत हो। किन भन्दाखेरि लोकतन्त्र र प्रजातन्त्रको अभ्यास र पार्लियामेन्ट्री सिस्टमको ब्युटिफुलनेस अफ दि पावर पार्लियामेन्ट सिस्टमको एउटै मात्रै सौन्दर्य हो, सौन्दर्यवाद भन्छ यसलाई, प्रजातन्त्रको सौन्दर्यवाद या जनवादको सौन्दर्यवाद के हो त भन्दाखेरि दार्शनिक हिसाबले बहुरूप, बहुमुद्दा, बहुभूगोल, बहुसांस्कृतिक, बहुसमाजवादी भएका या विभिन्न राजनीतिक भ्यू बोकेका पार्टीको इन्भल्भमेन्ट नै जनवाद र समाजवाद र गणतन्त्रको लोकतन्त्रको सौन्दर्य हो। हेर्नुहोस्, यो दर्शन हो, फिलोसफी हो यो। तर यिनीहरूले यही फिलोसफी मारेका छन् अनि यिनले चाहिँ अरूले गलत देखाएर आफू चाहिँ दुधले नहुने जुन कुरा गरेका छन् सम्पूर्ण पार्टीका नेताहरू, यो नै उनको लागि गनाउने भएका छन्। अन्तिम म यही भन्न चाहन्छु जनतालाई र सुझाव र केही विमति राख्दै के जाँदैछ नि। हजुर, धेरै हामीले छोटो भनेका थियौँ, लामो भयो, लामो कुरा भयो। हजुर, आउनुपर्ने विषयहरू सबै आछ। हजुर, तर यहाँलाई चाहिँ भन्नै मन लाग्यो अनि मैले सोध्दै छुटाएको जस्तो केही छ जाने बेलामा? अब यहाँले बहुत गहकिलो प्रश्न सोध्नुभयो। मैले अझै धेरै लामो जान सक्छ होइन, मैले सटिक रूपमा केही टुक्का जोरे जस्तै मैले जोडेर भनिदिएको छु। अब जाँदा जाँदै मैले जनतालाई एउटा अनुरोध र यहाँहरूलाई सुझाव या मलाई दिने सुझाव, मलाई मात्रै होइन धेरै नेतालाई सुझाव त दिनुहुन्छ। हामी जब घर दैलो कार्यक्रममा जान्छौँ हामीभन्दा अझै निकै फरवाद जनता र निकै राजनीतिक बुझ्नु भएको छ। अहिलेको जनता त्यति कमजोर छैन र त्यति अनभिज्ञ पनि छैन राजनीतिकप्रति। 10 वर्ष जनयुद्धको एउटा ठुलो उपलब्धि यो पनि हो है, फेरि यो पोजिटिभ पक्ष हो जनयुद्धको। हेर्नुहोस् है, अब जाँदा जाँदै म सुझाव के दिन चाहन्छु जनतालाई, फेरि पनि राजनीतिक घिनलाग्दै हुन्छ र प्रचण्ड कमरेडले भने जस्तै राजनीतिकमा सबै कुरा जायज छ होइन, र बाबुरामले भने जस्तै बुजुर्गको गणतन्त्र यहीँसम्म हो, उनीहरूको गन्तव्य सिद्ध्यो यहीँसम्म मात्रै हो, र बिपी कोइरालाले भने जस्तै समाजवादको परिकल्पना पुरा गर्न उहाँहरूले पनि सकिराख्नु भएको छैन, र प्रजातन्त्र र राजतन्त्रको प्यारालाल ब्यालेन्स के हो भनेर रापरवाले पनि निकै अभ्यास गरेको पार्टी छ यहाँ। अब म जनताले यो भन्न चाहन्छु, हामी नेपाललाई सुहाउँदो सिस्टम र कानुन तपाईँ हामीलाई विभिन्न रूप, भूगोल, समाज, संस्कृतिमा भएका हामी बहुनेपालीहरूलाई चाहिने एउटा सिस्टमको आवश्यकताको परिकल्पनाको एउटा यहाँले भोट राइट गर्नुपर्ने हुन्छ। एक व्यवहारतः सबभन्दा ठुलो कुरो भ्रष्टाचार रोक्न सक्ने मात्रै होइन, भ्रष्टाचार रोकिँदा कहिले रोकिँदैन, सानोतिनोमा भइराखेको हुन्छ। तर के हो भने रेसियात्मक हिसाबले कम हुने टाइपका नेतालाई रोज्ने र जनताप्रति एकदम उत्तरदायी हुने खालको राजनीतिक नेतालाई जुन पार्टीको भए पनि, जुन जातको भए पनि, जुन धर्मको भए पनि रोज्नुपर्ने छैन। जात र धर्म र भूगोल कालो नेप्टो चेप्टो चुच्चेमा केही राखेका छैन। अन्ततः व्यवहारतः हामीलाई राजनेता खोज्ने हो, राम्रो राजनेताको आवश्यकता छ अझै। नत्र भने अघि मणि थापाको कुरा यहाँले ल्याइहाल्नुभयो, मणि दाईले भन्या जस्तै गतिविधि हुन सक्छ, यो सम्भावना देखिन्छ। अन्तर्राष्ट्रिय एजेन्सीका मान्छे हुन्, उनका मालिक र एजेन्सीले भनिदियो भने फेरि बुल्टेङ खान सक्छन्। हेर्नु
उल्टिन सक्छन्। यो मेरो पनि आँकडा हो, किनभने म अन्तर्राष्ट्रिय च्यानलसँग निकै नै मेरो आफ्नो व्यक्तिगत रिलेसन धेरै छ, किनभने म सामान्य घरमा हुर्केको होइन। अन्तर्राष्ट्रिय च्यानल भएकै राजनीतिक र घरमा पर्या र म एउटा थारूको बच्चो भाँडै माझेर भए पनि एउटा राम्रो घरमा राम्रो ठाउँमा गएर पढेका कारणले गर्दा मैले यो कुरा बुझ्न पाएँ र मेरो शिक्षण पेसामा लामो समयसम्म एउटा अन्तर्राष्ट्रिय मिसनरी एजेन्सीसँग मैले 9 वर्षको अनुभव र ब्युरोक्रेसी चलाउनको अनुभवले गर्दाखेरि यति चाहिँ मेरो राम्रो भएको कारणले गर्दाखेरि मैले सठिक रूपले फेरि यो भन्दैमा झस्किने होइन कि परिपक्व भएर यो कुरालाई एनालाइज गर्नुपर्ने हुन्छ जनताहरूले है। अबको चुनावमा 78 को चुनावमा र 79 को चुनावमा वेल सिस्टम, राम्रो प्रणाली, वेल क्यान्डिडेट, राम्रो प्रतिनिधिको छानौटमा जनताले जानुपर्ने हुन्छ र सही र गलत भोट राइट प्रयोग गरिदिन म अनुरोध गर्छु। र थ्रेसहोल्ड धेरै भयो, यो मल्टी डेमोक्रेसीमा यो हुनुहुँदैन, लोकतन्त्रमा यो हुनु हुँदैन, यसको पनि विरोध गर्न र यो पनि नेता मन परेन ऊ पनि नेता मन परेन, म चाहिँ यसलाई पनि दिन्न उसलाई पनि दिन्न, मलाई ठिक लागेन भने भोट राइट प्रयोग गर्नको लागि एउटा कानुन बनाइराखेका छैन नेपाल सरकारको निर्वाचन प्रणालीले। यो व्यवस्था गर्नको लागि आवाज उठाइदिन म अनुरोध गर्दछु। हवस्, नमस्कार। सम्पूर्ण नेपाली दाजुभाइ देश विदेश बसिराख्नुभएका र नेपालमा बसिराख्नुभएका कोरोनाका बीचमा पनि सङ्घर्ष गरिराख्नुभएका दाजुभाइहरूलाई म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटको तर्फबाट र सम्पूर्ण 3 करोड नेपाली जनता दाजुभाइहरूको तर्फबाट कोरोनालाई जित्नको लागि सुरक्षित भइदिन र हुन त फेरि म छिचोल्दै 18 जिल्ला छिचोल्दै म आफ्नो जन्मथलोमा आइपुगेको थिएँ, फेरि पनि कसरी सुरक्षित हुने र आफ्नो जीवनयापन गर्ने भन्ने विवेक बुद्धि पुर्याउँदै आफ्नो काम आफ्नो सबै कुरा अगाडि बढाउनु होला र नेपाल सरकारमा बस्नुभएका अग्रज दाजुभाइ र विपक्षी अग्रज दाजुहरूलाई चाहिँ सिस्टमेटिक देश चलाइदिन र सबै नेपालीप्रति उत्तरदायी भूमिका निभाइदिन म अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस्, नमस्ते, जय धन्यवाद।